पावर्ड बाय घर खोज्ने भर नेपाल होम्स डॉट कॉम। नमस्कार, यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई। स्वागत छ कार्यक्रममा। धन्यवाद। यहीँबाट सुरु गर्छु। पछिल्लो यो झन्डै एक महिना तपाईँका लागि राजनीतिमा त सधैँ चुनौती त थियो नै, दलभित्र चुनौती, दल बाहिर चुनौती, आम जनताका तर्फबाट जे प्रकारको अपेक्षा तपाईँहरूप्रति हुन्छ त्यसका कारण चुनौती, सामाजिक सञ्जालले तपाईँहरूलाई जसरी लखट्छ त्यसका कारण पनि चुनौती, र तपाईँले अर्को चुनौती मल्नुभयो र केही अगाडिको एउटा अन्तर्वार्तामा भन्नुभयो भ्युज र लाइकका कारणले म बोल्न छोड्दिनँ त्यो गर्छ भनेर। यो चुनौती चाहिँ किन मोलेको? संवाद यात्राकै क्रममा मेरो केही साथीहरू शुभचिन्तकहरूले खास गरी नयाँ पार्टीको केही प्रसङ्ग केही प्रकरणहरूको कुरा लिएर जसरी अहिले हाम्रो एउटा पोजिसन बनेको छ, तपाईँहरूले यस्तो पोजिसन खास गरी तपाईँले मलाई मायाले यस्तो पोजिसन नबनाउनु भएको भए हुन्थ्यो, यो कारणले बनाउनु हुँदैन भनेको भए बरु म त्यसलाई अलिक त्यो ढङ्गले लिन्थेँ होला। तपाईँले बनाएको पोजिसन चाहिँ ठिक हो, गर्नुपर्ने चाहिँ हो, तर बाहिर चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो सही ढङ्गले ग्रहण भएको छैन, अर्थात् तपाईँले गाली खाइराख्नु भएको छ वा तपाईँको भ्युज घट्यो लाइक्स घट्यो भन्ने उहाँको थियो सन्दर्भ। अनि मैले त्यही कुरालाई भनेको उहाँलाई कि यो लामो राजनीतिक यात्रामा अहिले सामाजिक सञ्जाल छ होइन, अभिव्यक्तिहरू त्यहाँ त्यसरी आउँछ र त्यसको आधारमा कतिपय कुरा मापन हुन्छ, केही समय अगाडि त्यो थिएन, फरक सन्दर्भमा फेरि यसरी नै मापन हुन्थ्यो। आफ्नो ब्रह्मले देखेको कुरा यो ठिक हो भन्ने कुराको पक्षमा उभिने, आफ्नो कर्म गर्ने, त्यसको प्रतिफलको बारेमा धेरै हिसाब किताब नगर्ने, मैले चाहिँ अहिलेसम्म यसरी नै गर्दै आएको हुँ, पहिला पनि त्यसै गरेको, अहिले पनि यसै गर्छु। अहिले तपाईँले भन् तपाईँको शुभेच्छाको लागि धन्यवाद छ, तर यसको कति भ्युज हुन्छ, कति लाइक्स हुन्छ, कति गाली खाइन्छ, कति के हुन्छ भन्ने म चाहिँ हिसाब किताब नगर्ने भन्ने मैले त्यही कुरा भनेको। तर सामाजिक सञ्जालले चाहिँ तपाईँलाई पुरानो दलको पुरानै नेताको कित्तामा पुर्याइदियो। योभन्दा अगाडिसम्म चाहिँ के थियो भने पुरानो दलमा गलत ठाउँमा तर आशा र अपेक्षा गरिएको मान्छे गगन थापा। हिजो तिनै मान्छे गगन थापा कङ्ग्रेसको सभापति बनोस् र एकपटक गगन थापा प्रधानमन्त्री बन्नुपर्छ, यहाँसम्म कि तपाईँ स्वास्थ्य मन्त्री हुँदासम्म भन्ने मान्छेहरू अहिले तपाईँलाई होइन कहाँ हिँडेको बाख्रा लिएर सहकारी ठगेको ऋण तिर्नलाई त्यहाँसम्म पुगे। के छैन, यस्तो छ, हिजो पनि मलाई आफूले लागेको हिजो पनि ठिक कुरा उठाउनुपर्छ भने उठाएको हो, त्यसको कति प्रशंसा आउँछ वा त्यसबाट कति लाभ हुन्छ भन्ने कुरा हेरिनँ, र फेरि कुनै एउटा सन्दर्भमा मात्र होइन, जस्तो म पार्टीको आफ्नैले गरेका निर्णयहरू पनि हेर्छु। मैले पार्टीको महामन्त्री लड्दाखेरि त्यतिखेर मलाई के थियो भने तिमी महामन्त्री नलड होइन तिमीलाई सहमहामन्त्री बनाउँछु भन्ने थियो। यसपालि संसद दलको नेता लड्दाखेरि तिमी संसद दलको नेता नलड, पार्टीको तर्फबाट तिमी उप प्रधानमन्त्री बनेर जाऊ भन्ने थियो होइन। म आनन्दले अहिले अस्तिको सरकारमा उप प्रधानमन्त्री मन्त्री पार्टीको महामन्त्री छु, आनन्दले हुन्थ्यो नि त होइन। तर त्यो बेलामा महामन्त्री लड्नुपर्छ भन्दाखेरि पनि मैले लाभ हानि नहेरेको, किनकि यो जेनेरेसनको मान्छेले अहिले क्वेसन गरेनौँ भने अब हामी लिडरसिप लिन्छौँ भनेर भनेनौँ भने ढिलो हुन्छ, र मैले धेरै मानिसहरूले जुन ताला खोलिदिनु पर्ने छ खुल्दैन। अहिले मलाई के कुरामा कतिपय कुरामा गौरव लाग्छ भने चाहे नयाँ होस् चाहे पुरानो होस् मेरो पुस्ताका जे धेरै मानिसहरू हामी अब नेतृत्व गर्छौँ भनेर आउने कुराको ताला चाहिँ मैले त्यहीँबाट खोलेको हो। अस्ति दलको नेताको चुनाव लड्दाखेरि पनि मलाई हिसाब किताब गर्न आउँछ नि त होइन, मैले हिसाब किताब गर्थेँ नै गरेको हो। त्यसैले यो सन्दर्भहरूमा पनि यसको धेरै हिसाब किताब गर्नु हुँदैन होइन। मलाई के लाग्छ भने आफ्नो कर्म गर्ने हो, ठिक ढङ्गले गर्ने हो होइन, र नागरिकहरूको त्यो पङ्क्ति पनि उसले पनि एउटा ऐन मौकामा उपयुक्त समयमा सही के हो गलत के हो भन्ने कुरा छुट्याउँछ भन्ने मलाई विश्वास पनि छ। फेरि तपाईँले यसो भन्दै गर्दा तपाईँसँग जो व्यक्ति प्रवृत्ति र जुन घटना को आलोचना विरोध र त्यसको निकासका लागि तपाईँ यति बेला डटेर उभिनु भएको छ नि, उहाँसँगको तपाईँको सम्बन्ध उधिनेर मान्छेहरू तपाईँको आलोचना गर्छन्, यो पनि फेरि मिलेन भन्छु म चाहिँ के थान्दछु भने गणतन्त्र राजतन्त्रको ठाउँमा ल्याउन लडेको हो, तर अहिले पनि मेरो पूर्व राजालाई यदि मैले व्यक्तिगत रूपमा भेटेँ भने व्यक्तिका रूपमा है नागरिकका रूपमा होइन एउटा हिजो कुनै जिम्मेवारी लिएको हिसाबले मैले उहाँलाई गर्नुपर्ने सम्मान
पनि गर्छु, मैले राख्नुपर्ने सम्बन्ध पनि राख्छु होइन। मैले यस्ता यी सबै कुराहरूलाई त्यो एकदमै प्रत्येक कुरालाई त्यो व्यक्तिसँग गरेर जोडेर हेऱ्यो भनेदेखि भने त्यो गलत हुन्छ हेर्नुहोस् होइन। मैले केपिओलाई कसरी लिने, मैले पुष्पकमल दल प्रचण्डलाई कसरी लिने होइन, त्यो ब्ल्याक एन्ड व्हाइटमा हुँदैन हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा फेरि के पनि हुँदैन भने केही कुरालाई त्यसलाई साथ पनि दिने हो, समर्थन पनि गर्ने हो। तपाईँ र अहिले जो पात्रका विषयमा हामी कुरा गरिरहेछौँ उहाँ सार्वजनिक व्यक्तित्व हुन्, नाम लिँदा केही अप्ठ्यारो भएन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उप प्रधानमन्त्री रवि लामिछाने। उप प्रधानमन्त्री गृहमन्त्री भन्दा त आपत्ति छैन नि तपाईँलाई होइन। उहाँ र तपाईँ एक समय फरक फरक एफएममा काम गर्नुहुन्थ्यो, समय एउटै थियो, समय एउटै थियो। तपाईँहरू दुईजना अनन्य मित्र हुनुहुन्थ्यो, त्यस्तो पनि होइन, मेरो सिनियर होइन, तर त्यो सम्बन्ध थियो किनभने कति होला थियो अलमोस्ट 2000 भनेपछि होला 25 वर्ष भयो, 25 वर्ष भयो। गजब के सम्बन्ध थियो मानौ, म राम्रोसँग चिन्थेँ, म एकदम प्रेमपूर्वक दाई भनेर सम्बोधन अहिले पनि गर्छु। उहाँ जति बेलासम्म सञ्चारकर्मी हुनुहुन्थ्यो पछिल्लो टेलिभिजनसम्म होइन, त्यति बेलासम्म पनि मानिसहरूको यो आरोप के छ भने गगन थापाका सन्दर्भमा उहाँ सधैँ सकारात्मक रहिरहनु भयो, किनभने उहाँले धेरै मान्छेलाई त टोडी खेलमा लिएर गएर घुमाएर के गरेर नाकेमा हान्दिने कुरो गर्नुहुन्थ्यो नि त होइन। तर तपाईँका सन्दर्भमा उहाँ एकदमै सकारात्मक हुनुहुन्थ्यो। उहाँ जब राजनैतिक दल खोल्ने ठाउँमा आइपुग्नु भयो नि, राजनीतिमा आउने कुरा आयो नि, त्यो बिचमा तपाईँले उहाँसँग संवाद गर्नुभयो, कङ्ग्रेसमै उहाँलाई लैजाउँ, केही सिट उहाँहरूलाई दिउँ, नयाँ दल नबनाऊ। त्यो बेलामा चाहिँ मैले होइन, उहाँहरूले रिस आउट गर्नुभएको हो कि अब राजनीतिमा आउने र त्यसको लागि सबभन्दा उपयुक्त चाहिँ नेपाली कङ्ग्रेस पार्टीसँगै खास गरी म छु त्यहाँ होइन। त्यो भएकोले गर्दाखेरि एउटा खालको पोलिटिकल ओपनिङ भनौँ न यहाँबाट हुनसक्छ भन्ने कुरा थियो। र म चाहिँ 70 सालमा मैले पार्टीबाट प्रस्ताव लिएर गएको थिएँ कि 10 मान्छेलाई यो पटक समानुपातिको सूचीबाट कङ्ग्रेसले सांसद बनाउनुपर्छ। अहिले सम्झिँदै गर्दा मेरो त्यो लिस्टमा को हुनुहुन्थ्यो भन्दा राजेश हमाल, रामेश्वर खनाल, स्वर्णिम वाग्ले होइन लगायतको 10 मानिसहरू हुनुहुन्थ्यो। अर्थात् म पहिल्यैदेखि नै खास गरिकन हामीहरू जस्तो राजनीतिक दलमा हामी एउटा बाटोबाट आएका मानिसहरू हुन्छौँ, विद्यार्थी सङ्गठन वा विभिन्न राजनीतिक पार्टीकै कार्यकर्ता भएर यसमा ल्याटरल एन्ट्री खोल्नुपर्छ, जसले गर्दा अरू क्षेत्रबाट अनुभव ख्याति प्राप्त गरेका मानिसहरू पार्टीमा, दुइटा कुरा हुन्छ, एउटा त पार्टीलाई फाइदा हुने भयो तात्कालिक साङ्गठनिक, अर्को त्यो पार्टीको पर्फर्मेन्स पनि बढ्छ कि हामी सबै एकै खालको मान्छे हुन्छौँ कि त्यहाँ भन्ने कुराको वकालत गर्ने प्रयास गर्ने मान्छे रहे। अब अस्ति त म महामन्त्री भएँ, महामन्त्री भएपछि त अब त अस्तिसम्म त मैले वकालत मात्र गर्थेँ, अब त मैले यसको लागि हस्तक्षेप गर्नु पऱ्यो भन्ने ठाउँमा निर्णयका लागि नै तपाईँ पुगेँ होइन। म र त्यसको निम्ति मेरो कुरा के थियो भने तर गठबन्धन गर्नु हुँदैन, किन गठबन्धन गऱ्यो भने त यसै त स्पेस कम हुन्छ, मैले बाहिरको मान्छेले त मिल्दै मिल्दैन। त्यसैले म थुप्रैसँग त्यो बेलामा यो छलफलमा थिएँ थुप्रैसँग, र उहाँहरूका तर्फबाट तपाईँहरूका प्रस्ताव आयो होइन। त्यसै त्यो क्रममा यो थुप्रै साथीहरूसँग हुने क्रममा चाहिँ उहाँसँग पनि, उहाँहरूले त्यतिखेर उहाँ पनि सायद राजनीतिमा आउने बारेमा एउटा सोचाइ बनाउँदै हुनुहुन्थ्यो, स्वाभाविक हो मैले छलफल गर्ने कुराकानी गर्ने पार्टीमा आउनुपर्छ भनेर। तर स्थानीय निर्वाचनमा जब गठबन्धनवाला बाटोमा हामीहरू हिँड्यौँ त्यसपछि मेरो लागि त्यो ढोका बन्द भयो, मैले कसरी अरूलाई दोष दिएर भएन, मैले मलाई के लाग्यो म यतातिर लाग्नुहुन्न, किन लाग्नुहुन्न भने गठबन्धनवाला राजनीतिमा गएपछि त मैले चाहेर पनि सक्दिनँ भने मैले साथीहरूको समय किन खेर फाल्ने, जब मैले उनलाई स्पेसै दिन सक्दिनँ होइन। त्यस कारणले त्यो धेरै अगाडि अब बासी कुराको गनगनको त अर्थ छैन होइन। तथापि यदि गठबन्धन नभएको भए, कङ्ग्रेस एक्लै चुनावमा गएको भए र तपाईँहरूको केही कुरा मिलेको भए, रवि लामिछाने समूह नेपाली कङ्ग्रेसबाटै राजनीतिमा हुन्थ्यो सायद, जस्तो त्यो बेलामा मेरो विचारमा हुन्थ्यो होला थुप्रै मानिसहरू, किनभने त्यतिखेर हामी अलि बढी हाबी हुन्थ्यौँ होला पार्टीको निर्णयमा एक्लै पार्टी लड्ने क्रममा। अनि त्यो बेला यो त मेरो यो आइडियाले पक्कै पनि स्पेस पाउँथ्यो। त्यसो गर्दाखेरि 10-15 साथीहरू प्रत्यक्ष निर्वाचनबाट आउने, 10-15 साथीहरू पार्टी लिस्टबाट आउने, जसले गर्दा 20-25 साथीहरूलाई हामी पार्लियामेन्टमा फरक यो क्षेत्रबाट आउनुभएको, फरक अनुभव बोकेर आउनुभएको साथीहरू, कोही पुरानो कोही नयाँ, कोही पार्टीभित्रका कोही बाहिरका ल्याउने क्रममा एउटा स्थिति बन्थ्यो होला। अब को रहनुहुन्थ्यो त्यो एउटा सन्दर्भ रहन्थ्यो होला, तर हुन्थ्यो, डेफिनेटली हुन्थ्यो। तर उहाँले दल खोल्नुभयो, दल खोलेपछि भने तपाईँसँग उहाँहरूको सुमधुर सम्बन्ध जारी रह्यो, जसका कारणले उहाँहरूले काठमाडौँको अरू निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउँदा तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवार उठाइदिनु भएन, एकजना सन्तोष श्रेष्ठ
या केही नामको व्यक्तिले उम्मेदवारी दिनुभएको थियो, अर्कै के नाम थियो, उहाँको चाहिँ टेक्निकल समस्या भएर उहाँले चाहिँ उम्मेदवारी फिर्ता लिइदिनु, त्यो चाहिँ मिलोमतोमा थियो थिएन त्यो बेलामा? अरू पनि थुप्रै स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो मेरो निर्वाचन। अहिले यो प्रश्न तपाईँलाई निर्मम भएर किन सोधेँ भने, अहिले तपाईँलाई आरोप के छ भने, हिजो हाम्रा भोटले चुनाव जित्यौँ, हामीले उम्मेदवारी उठाइदिएको भए अहिले संसदमा त्यसरी हाम्रा विरुद्ध बोल्ने तिमीसँग स्पेस हुँदैन थियो। यस्तो हुँदो रहेछ। हेर्नुहोस्, पहिला अगाडिकै कुरा सकौँ। त्यो बेलामा मेरो निर्वाचन क्षेत्रमा थुप्रै स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो, मैले सबैसँग स्वाभाविक रूपमा मैले सबै स्वतन्त्र उम्मेदवारहरूसँग रिच आउट गरेँ, स्वतन्त्रसँग चाहिँ, र मैले सकेसम्म निर्वाचन लड्दाखेरि मेरो निर्वाचन क्षेत्रभित्र भएका उम्मेदवारहरूलाई, इभन पार्टीलाई पनि, होइन स्वाभाविक भयो, त्यतिखेर जति पनि अरू राजनीतिक दलहरू थिए, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल ठुलो सानो सबैसँग त्यसलाई रिच आउट गर्ने कोसिस गर्ने, म मेरो उम्मेदवारलाई समर्थन गर, तिमीहरू गर भन्ने कुरा स्वाभाविक रहने भयो। तीमध्ये थुप्रैले आफ्नो उम्मेदवारहरू फिर्ता लिनुभयो, किनकि त्यो निर्वाचन क्षेत्रमा मूलतया कङ्ग्रेस र एमालेकै हाम्रो प्रतिस्पर्धाहरू थियो। रमाइलो होला सायद चाहिँ के भने, अब अहिले त माओवादीको साथीले नै भन्न पाउनुभयो, होइन घर गठबन्धनमै लडेको, होइन उसले त भन्न पाउने नै हुनुभयो है। तर मलाई एउटा यति कुरा के कुरा सबैले ख्याल गर्नुभयो हुन्छ अथवा याद, मतलब यसलाई बुझ्नुभयो हुन्छ कि, काठमाडौँ क्षेत्र नम्बर 4 भनेको गजबको निर्वाचन क्षेत्र हो। हेर्नुहोस् है, यसलाई यो कुनै बेला पूर्व राष्ट्रपतिजी, पूर्व उपराष्ट्रपतिजी सबै यो ठाउँ निर्वाचनमा प्रतिस्पर्धा गरेर कहिले जितेर कहिले हारेर जानुभएको ठाउँ हो, कहिले किशुनजी लड्नुभएको जित्नुभएको हार्नुभएको ठाउँ हो, यो गजबको ठाउँ हो। यो पटक यसले यो निर्वाचन क्षेत्रबाट चाहिँ, होइन यो अन्यथा भन्न खोजेको होइन, यहाँ चाहिँ कसैलाई कसैलाई लाग्ला है, तर यहाँ चाहिँ स्वयं चाहिँ है जो जोलाई लाग्छ त्यो हामीहरू खतराहरू पनि सबै साथीभाइ सबै एक ठाउँ जम्मा भएर गरेको भए पनि, यो पटक यो निर्वाचन क्षेत्रले शानदार ढङ्गले यसले गगन थापालाई निर्वाचित गरेर पठाउने, किन म भन्छु फेरि, जस्ट फर वान रिजन, के थियो भने मेरो एउटै मुद्दा थियो कि म नेपालको राजनीतिबाट भूतपूर्व प्रधानमन्त्रीहरूलाई विदा गर्न चाहन्छु। मेरो उप प्रधानमन्त्री भन्ने मुद्दा थिएन, मेरो मन्त्री भन्ने मुद्दा थिएन, मेरो के मेरो प्रधानमन्त्री भन्ने मुद्दा थियो हो। र यसले जम्मा एउटा कारणले मलाई मत दिएको, र जो झुक आयो भने दिन्थ्यो मलाई, के कारण मलाई यसपालि एमाले मत हालेको, माओवादीले मत हालेको, माओवादीले त हाल्ने भयो मेरो हुने भयो, एमाले कुन ठुलो सङ्ख्याले मत हालेको, म कहिले नजितेको ठाउँमा जितेको, एकपल्ट कपनको त्यस्तो वडाहरू जुन वडामा म कहिले जितिनँ, अघिल्लोपटक जित्दा पनि कहिले नजितेको भन्दा गलत अर्थ लाग्ला, ती वडाहरू होइन, किनभने योभन्दा अघिल्लो पटक जतिखेर म राम्रोसँग जित्दाखेरि पनि ती वडाहरू चाहिँ कहिले नजित्ने वडाहरू त्यहाँ पनि जितेको, किनकि त्यसले चाहिँ मलाई एउटा इन्डिकेसन के गरेको थियो थप भने, यो नागरिकहरूको मत कस्तो बनेको रहेछ भने, यो खास गरिकन इस्टाब्लिसमेन्ट भनौँ न, होइन त्यो नेताहरूको एउटा पङ्क्तिबाट मुक्ति चाहेको छ, म त्यो लड्छु भनेर आएँ, त्यस कारणले गर्दाखेरि म पछाडि त्यो कुरामा अडिएर पनि बसेँ, होइन मेरो लागि त्यो थियो। त्यसले अब साथीभाइले आफ्नो क्यालकुलेटर थिएछ, हिसाब किताब गर्नुहुन्छ त, मैले कसैलाई मेरो केही भन्ने कुरा रहेन होइन, तर पनि तपाईँले अझै त्यसको थप कन्टिन्युस अरू प्रश्नहरू होला, म उठाउँदै जाउँला होइन, तर खालि यति मात्र भनेको हो कि यो निर्वाचन मेरो लागि एउटा विशिष्ट अवस्थामा लडेको निर्वाचन थियो रह्यो, मैले त्यसको आफ्नो त्यसको सम्मान पनि राख्नुपर्छ, त्यसले हिसाब किताब सबैलाई गर्न छुट मेरो त्यसमा पनि धेरै गुणगान छैन। अनि यसमा यसरी भनिदिनुहोस् न, मैले यही कार्यक्रममा तपाईँ बसेको ठाउँमा बसेको कुनै अतिथिले आफै कसम खाँदा मैले एउटा आरोप खेप्न परेको छ, होइन कसम खुवायो, म पत्रकारिताका सामान्य धर्म मर्म र सिद्धान्त जान्दछु, म कसम खुवाउँदिनँ, त्यस कारणले तपाईँलाई पनि खुवाउँदिनँ। तर एउटा कुरा सत्य, नेताले सत्य बोल्छन् भनेर मैले पत्याउने कि नपत्याउने थाहा छैन, तर तपाईँले अहिले एउटा चिज भन्नुभएको थियो, यो फुल झिक्दिनँ किनभने यो मेरो आमाले लगाइदिएको फुल हो, होइन त्यति तपाईँलाई सम्झाएर मैले सोधेको, काठमाडौँ 4 चुनावका सन्दर्भमा, गएको चुनावका सन्दर्भमा सहयोगका लागि तपाईँले कुनै दिन टेलिफोनमा या भेटेर रवि लामिछानेसँग कुरा गर्नु? त्यो बेलामा यस्तो थियो, त्यो बेलामा उहाँहरूले दल खोल्नुभन्दा अगाडिसम्म, होइन दल खोलेर जाने बेलासम्म, पछिल्लो समयसम्म लगातार म संवादमा थिएँ नै, पछिसम्म पनि संवादमा थिएँ, दल पछि निर्वाचनपछि संवादमा थिएँ, अहिले पनि संवादमा छु, संवाद गर्ने कुराकानी गर्ने, होइन किन म त सकेसम्म त्यो दल नखोलोस् भन्ने चाहन्थेँ, त्यहाँभित्र गएको थुप्रै साथीहरू नजाउन् भन्ने चाहन्थेँ, मेरो कर्तव्य थियो नि त्यो, त्यस कारणले गर्दा मैले संवाद गर्ने, मैले त्यो ठाउँमा सकेसम्म हाम्रो पार्टीलाई कम क्षति होस् भन्ने कुराको चाहना राख्ने, कति साथीहरूलाई उहाँले चुनाव लगाएर उहाँहरूले चाहिँ मैले बुझिरहेको थिएँ टिकट दिएर लडाउनु खोजिराख्नु भएको थियो, ती साथीभाइलाई रोक्ने प्रयास गर्ने, त्यो स्वाभाविक कुरा, त्यो साथीभाइलाई मैले संवाद गरेँ, त्यो साथीभाइलाई त्यो साथीभाइ नलडाउनुहोस् त्यो लडाउनु ठिक हुन्न भनेर भन्ने, यी सबै कुराहरू गरेँ मैले, होइन म त्यो बेला नेकपा एमालेको अध्यक्षको घरमा गएँ, त्यो एमालेको अध्यक्षसँग कुराकानी गरेर के कुराहरूको लाभ लिन सकिन्छ कि भन्ने त्यहाँभित्र कोसिस गरेँ, त्यो त एकदमै सामान्य स्वाभाविक कुरा भयो नि,
तर तपाईँले यदि तपाईँको प्रश्नको आशय चाहिँ कुनै मिलोमतो थियो कि होइन कुनै चाहिँ अझ अगाडि बढेर सोध्छु नि, तपाईँलाई काङ्ग्रेसकै केही मान्छेहरूले अहिलेसम्म पनि भन्छन्, तथापि अहिले चाहिँ त्यो स्वरको फ्रिक्वेन्सी इन्टेन्सिटी घट्या छ, घन्टी काङ्ग्रेस सुन्नुभएको थिएन? यस्तो चाहिँ हेर्नुहोस्, यो मलाई यस्तो लाग्छ कि यो त्यो तथ्यपूर्ण वा चाहिँ ऱ्यासनल भएर गर्ने कुराहरूको बारेमा राम्रोसँग कुरा सुन्नु पनि पर्छ, क्रिटिसिजम पनि सुन्नुपर्छ, होइन गर्नु पनि पर्छ। तर त्यो सिनिकल भएर गर्ने निन्दा हुन्छ नि, त्यो निन्दामा पनि छिरेर त्यसका बारेमा चाहिँ विवेचना गऱ्यो भने त समयमा त खेर जान्छ कि। ओके, ल त्यसो भए त्यसैले यसो छ, प्रश्नहरूको उत्तर दिनुपर्छ, होइन विवेचना गर्नुपर्छ, सुन्नु पनि पर्छ, आलोचना पनि सुन्नुपर्छ, होइन कति गल्ती भएको छ, कमजोरी छ, होइन म चाहिँ भगवान् हुँदै होइन, होइन म त एकदम सामान्य भगवान् होइन, म होइन, त्यसैले म त मलाई त प्रश्न पनि गर्न पाइन्छ, म मुद्दा पनि हाल्दिनँ फेरि, होइन म चाहिँ म मुद्दा पनि हाल्दिनँ, होइन मलाई जति मेरो बारेमा जति लेख्नु भए पनि हुन्छ, होइन जति मेरो फोटो बनाउनु भए पनि हुन्छ, होइन मलाई नचाउने गाउने जे चाहिँ गर्नु पनि हुन्छ मुद्दा पनि हाल्दिनँ, तर निन्दाको बारेमा चाहिँ म धेरै पछि लाग्दिनँ कि। ठिक छ, त्यहाँनिर तपाईँलाई अर्को आरोप चाहिँ के लाग्यो भने कङ्ग्रेस र माओवादी केन्द्रको या हिजोको त्यो गठबन्धन चलुन्जेल तपाईँहरू बोल्नु भएन, होइन किनभने त्यो गठबन्धनलाई त हामीलाई उहाँले आरोप लगाएको समयपछि पनि मत दिनुभयो क्या यो विषयमा। बाह्र भाइको त हामीलाई उहाँले जसरी निन्दा गर्नुभयो पछाडि सुधार्नु पनि भयो, तर त्यही सरकारलाई विश्वासको मत दिनुभयो। संयोग कस्तो परेको थियो भने विश्वासको मत दिने र उहाँको पासपोर्टको मुद्दा महान्याधिवक्ताले स्थगन गर्ने एउटै समय परेको थियो, अर्थात् अघिल्लो तपाईँहरू सहितको गठबन्धनको सरकारमा पनि उहाँहरूको समर्थन थियो नि, होइन? त्यो बेलासम्म तपाईँहरू बोल्नु भएन। जब सत्ता छिप्ल्यो अनि बल्ल सहकारी ठगी चाहिँ तपाईँहरूलाई ठगी मुद्दा गोर्खा मिडिया यो जम्मै कसरी आयो? पहिले यहाँबाट सुरु गर्छु। ओके, यो कुनै जस्तो अहिले प्रचण्डजीको गभर्मेन्ट चलिरहेछ, म दुई दिनदेखि एउटा विषय लगातार उठाएको उठाइछु कि तपाईँहरू रेक्टर र रजिस्ट्रारको भागभन्डा एमाले र माओवादी मिलेर गर्दै हुनुहुन्छ, नगर्नुहोस्। यो तपाईँले गर्नुभयो भने तपाईँहरूलाई त्यो अपराध हो, होइन? र तपाईँहरू म बोल्या बोलेछु करा गरेछु, अब तपाईँले मलाई चाहिँ यो कुरा चार महिना अगाडि किन भनिनुहोस् भनेर भन्नुभयो भने, चार महिना अगाडि म के भन्दै थिएँ भने भिसीको नियुक्ति ठिक ढङ्गले गरौँ, किनकि म पनि यसको दोषी हुँ, हामीहरूले विश्वविद्यालय बर्बाद बनायो भन्दै थियो। विषयवस्तु जतिखेर उठ्दछ त्यो विषयवस्तुमा आफ्नो धारणा बनाउने हो, राइट? होइन, एउटा यो दोस्रो, यो सहकारीको विषयमा जान्छु म। सहकारीको गोर्खा मिडिया हाम्रो चासोको विषय होइन, किन प्रत्येक व्यक्तिसँग आफ्नो व्यवसाय गर्ने अधिकार छ, होइन? किन म त फेरि त्यो कुरामा यस्तो कुराहरूमा नचाहिने कुरामा लाग्दै लाग्नु हुनुहुने मान्छु है। र सहकारीको विषय उठ्न थाल्यो, सहकारी गरेको विषय उठिसके पछाडि यो विषय सञ्चार माध्यमहरूमा आउन थाल्यो, ठिक? र सञ्चार माध्यमहरूबाट आउँदै जाँदै गर्दाखेरि मसँग चाहिँ ठ्याक्कै कहाँनिर जोडिन आयो भने, मैले पार्लियामेन्टमा भनेको पनि छु, मेरो ठ्याक्कै घर जुन घर जोडिएको घर छ, अगाडिपट्टिको घर छ, त्यो घरमा बस्ने एउटा सामान्य व्यवसायी मान्छे, उसको 60-70 लाख रुपियाँ पैसा उसले स्वर्णलक्ष्मी बचत सहकारीमा राखेको है, र ऊ मगाएर रुवावासी उसले गर्दा गर्दा मैले त मेरो त कर्तव्य हो, मैले त खोज्नु पऱ्यो यो कसको हो के हो भन्दै गर्दा, म खोज्दै जाँदै गर्दा म जीवी राईसम्म म पुग्ने नै भएँ, लहरू तानिँदै गएँ, मैले उहाँ पुगेँ म, होइन? बर उहाँलाई मैले सुरुमा त ओभरअल कुरा गर्ने भएँ, अर्को मैले कम्तीमा यो त यति दुःखी पीडित मान्छे हो, यो बिचरा मेरो आँखा अगाडि त्यो पसलको काम होटलको ए भनेको त्यो बिचमा तपाईँले जीवी राईलाई भेट्नु हो, मैले उहाँसँग कुरा गरेँ, होइन? मैले जतिखेर उहाँ खुला हुनुहुन्थ्यो र मैले उहाँसँग टेलिफोनमा कुरा गरेर मैले उहाँलाई भने, यो त यति बिचरा यो कमजोर गरिब मान्छे छ, होइन? यी मान्छेहरूको गरिदिनुहोस् फिर्ता, होइन? भन्दै गर्दाखेरि उहाँले त्यो बेलामा गोर्खा मिडियामा मेरो मैले गरेको छु यो छु त्यो छु भनेर भन्नु, यो तपाईँको कुरा हो यो, होइन? तपाईँले अरू ठाउँ पनि लगानी गर्नु होला के होला मलाई थाहा छ, तर यसको चाहिँ गरिदिनुहोस् भने चाहिँ म उसलाई जग्गा दिन्छु। त्यसपछि अलिपछि त यता आउने उता आउने यताबाट आउने उताबाट आउने विषय वारवारी आउँदै गयो, है? यताबाट उताबाट सबैतिरबाट, किनकि ठ्याक्कै तपाईँले याद गर्नुभयो भने यो त्यही बेलामा थियो, यो तिनै महिनाहरूमा थियो, एकपछि अर्को, किनकि सायद के भयो होला जस्तो लाग्छ मलाई भने सबैको भित्रभित्र गुनगुन चलिरहेको थियो, सबै आफ्नो सहकारीमा उठाउन गइरहेको थिए, एकैचोटि पत्र पत्रिकामा यो पनि डुब्यो त्यो पनि डुब्यो भने चाहिँ मान्छे त आत्तियो, केसेसहरू बाहिर आउनु थाल्यो, हामी कहाँ नि मानिसहरू आउनु थाले, होइन? र म अलिकति यात्रामा हिँडेँ, म यात्रामा हिँडिसकेपछि म जब चाहिँ मधेसबाट हुँदै चितवनसम्म आइपुगेँ, त्यो बेलामा मैले अनि महसुस गरेँ, यो मैले मिटर ब्याचको पनि देखेँ यसपटक, सहकारीको पनि देखेँ, यति धेरै मान्छेका यति धेरै कथाहरू छन्,
योसँग हामीहरू अलग बस्यौँ भने त के राजनीतिको अर्थ छ? तपाईँलाई म याद गराउँछु, त्यसपछि संसदमा आएर मैले बोलेँ, जुन बेला बोल्दै गर्दाखेरि चाहिँ बकैरासँग हामी सरकारमा थियौँ, प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन, र मैले त्यो बेलामा चाहिँ पार्लियामेन्टमा डिस्कसन चलिरहेको थियो। के डिस्कसन चलिरहेको थियो भने अख्तियारमा बयान दिएको मन्त्री चाहिँ मन्त्रीको रूपमा रहन मिल्छ कि मिल्दैन, त्यो पनि नैतिक प्रश्न हो नि त खास त, किनकि अख्तियार एउटा छुट्टै संवैधानिक निकाय हो, मन्त्रीको बालवाला मन्त्रीले अख्तियारले गरेको अनुसन्धानलाई प्रभावित गर्न सक्दैन होइन, तर ठुलो राजनीतिक नैतिक प्रश्न हो। मेरो त्यसमा पोजिसन के थियो भने राजीनामा दिनुपर्छ भन्ने पोजिसन थियो। तिनै विषयहरूको पार्लियामेन्ट छलफल हुँदै गर्दा र त्यसपछि होइन यो विषयहरू मात्र होइन, विषय चाहिँ यत्तिकै गम्भीर विषय चाहिँ यहाँभित्र कोअपरेटिभको विषय पनि छ भनेर यो विषय तपाईँले बोलेको चाहिँ पाउनु चाहिँ म तपाईँलाई सजिलो बनाइदिन्छु। त्यो फागुन 14 गते बोल्नु भएको तपाईँ, त्यो बेला तपाईँले बोलेकै शब्दै भनिदिन्छु म, संसदमा दोहोरी चलिरहेको छ। त्योभन्दा अझ अगाडि हो, तपाईँले भनेको त्यो मैले बुझेँ, संसदमा दोहोरी चल्यो, शून्य समयवाला प्रसङ्ग तपाईँले भन्नुभयो, अख्तियारले गरेको पनि घर पठाइदिउँ, यसलाई पनि घर पठाइदिउँ भन्नुभयो। त्योभन्दा पहिला मैले 35 मिनटको लामो मेरो स्पिच थियो पार्लियामेन्टमा घुमेर आइसकेपछि, त्यो स्पिचमा मैले बोलेँ, राखेँ मैले, सहकारीको बारेमा पनि प्रशस्त कुराहरू उठाएको छन् यो हुनुभयो भनेपछि एकैचोटि म त दङ्ग परेँ त्यो दिन। त्यसपछि त नयाँ पार्टीको साथीहरू त एकदम आक्रमक भएर आउनुभयो, अरे म त त्यही रोस्टोमा बसेर नक्कली भुटानी शरणार्थीको कुरा पनि बोलेको, त्यही रोस्टोमा बसेर सुनको कुरा पनि बोलेको होइन, नक्कली भुटानी शरणार्थीको कुरा बोल्दै गर्दा त्यसमा मेरा दलका नेताहरू जोडिनु भएको थियो, सुनको बोल्दै गर्दा बालवाला मन्त्रीहरू जोडिनु भएको थियो, त्यही मञ्चमा बसेर हिजो जनार्दन शर्माको राजीनामा आएको, अरे यही यो अनि यो मञ्चमा त अरूलाई नयाँ पार्टीका साथीहरूमा पनि त यदि विषय जोडेर आयो भने त विषय त उठ्ने भयो, यो त सामान्य डाइजेस्ट पनि गर्न सक्नु भएन भन्ने लाग्यो। त्यस पछाडि यो विषय कहाँ आयो भने हाम्रो संयोगले राज्य व्यवस्था समितिबाट विषय उठ्यो, छलफल भयो, छलफल हुँदै गर्दाखेरि त्यहाँ पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, बालबाल अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको बिचमा दोहोरी चल्यो, दोहोरी चल्दै गर्दा एकजना सांसदले सहकारीको कुरा उठाउनु भयो त्यहाँ, किन ठ्याक्कै यो विषय भर्खर आइरहेको थियो, अनि गृहमन्त्रीले के आश्वस्त गर्नुभयो हामीलाई भने एकदम आफै त्यो विषय उठाएर यहाँ कुनै अल्मल नपर्नुहोस्, पोखरामा यस्तो यस्तो भइरहेछ, अनुसन्धान चलिरहेको छ, छानबिन मात्र होइन, यहाँ जतिसुकै शक्तिशाली भए पनि यहाँ कसैले चाहिँ यहाँ चाहिँ अब उहाँको आशयहरू बुझिन्थ्यो नि त भाषणबाट होइन, भने पनि यहाँ चाहिँ यहाँ प्रश्न भयो भने यदि संलग्न छ भने दायाँ बायाँ हुँदैन, सक्यो पिरियड। अब होइन योभन्दा बढी के गर्ने, बालवाला गृहमन्त्री हुनुहुन्छ, उहाँले उहाँले बुझिने गरी के भनिराख्नु भएको छ भने यहाँ शक्तिशाली मान्छेहरू छ भने पनि के पनि हुन्न, सिआइबीले अनुसन्धान गरिरहेछ, बगैँचा भइरहेछ, प्रहरीको अनुसन्धान चलिरहेछ, ढुक्क हुनुहोस्, हामी पार्लियामेन्टमा यसलाई आफ्नो ढङ्गले उठाइरहेछौँ, यति हो भने त गर्ने, यहाँसम्म त हो होइन, योभन्दा बढी गऱ्यो भने त फेरि के हुन्थ्यो, त व्यक्तिगत भयो नि त पाल। अब फेरि म फेरि अहिले पनि के कुरामा होइन भने मैले म साथीहरूलाई भनिरहेको छु, निष्कर्ष निकाल्ने काम हाम्रो होइन है, होइन हामी तर सत्ता परिवर्तन भएपछि चाहिँ तपाईँहरूलाई गृहमन्त्री परिवर्तन हुनुभयो, गृहमन्त्री जो माथि आक्षेपित थियो उहाँ नै भन्नुभयो, अब उहाँले चाहिँ अनुसन्धान प्रभावित गर्नुहुन्छ भनेर चाहिँ तपाईँहरू यति धेरै मुखर भएर संसदीय स्वाभाविक भयो, हाम्रो विषयमा छलफल भयो नि, स्वाभाविक के भयो भने यो विषयलाई हामीले कसरी पोजिसन बनाउनु त के हो त हाम्रो यसमा धारणा होइन, हामी प्रहरीले अनुसन्धान गरिरहेको छ, अनुसन्धान फ्री एन्ड फेयर हुनुपर्छ, अनुसन्धानमा दोषी देखिएन भने फेरि यो विषयमा हामीले बोल्ने कुरै छैन, निकायहरूलाई सरकार राज्यलाई विश्वास गर्नुपर्छ होइन, तर अनुसन्धानमा देखियो भने त त्यही अनुसारले जानुपर्छ, हाम्रो पोजिसन भयो होइन, सक्यो फिनिस्ड, अनुसन्धान गर्ने निकायकै प्रमुख भएर जानुभयो, अब हामीले के भन्ने त भन्दा हामीले के भन्यो भने हामीले पहिला के भनौँ भने पहिला त हामी यस विषय चाहिँ राखौँ कि अनुसन्धान गर्ने जुन निकायको प्रमुख भएर जानेछ त्योसँग अलग बसिदिनुहोस् अथवा अरू कुनै मन्त्री हुनुहोस् त्यो कुरालाई प्रत्यक्ष प्रभावित नगरिदिनुहोस् भन्ने कुरा आउँदै गर्दा त उल्टो हामीलाई के भनियो भने ए अस्तिसम्म प्रधानमन्त्री दिने त्यो हाम्रो बिचमा पनि छलफल भयो, अरे ए होइन एकछिनलाई मान्नु कसैले प्रधानमन्त्री दिएको थियो अरे मान्नुहोस् एकछिनलाई है, मलाई थाहा छैन, मलाई मतलब पनि छैन होइन, तपाईँलाई साँच्चै थाहा छैन, थाहा पनि छैन, मलाई मतलब पनि छैन, त्यो कसैको प्राइभेट कम्पनी हो र घरको जग्गा टुक्रा दिनला हो र बुढाली गण्डको त्यो आना जग्गा दिने हो र यो त काङ्ग्रेसको हो नि होइन, काङ्ग्रेसको आफ्नो प्रक्रिया एनिवे त्यो पनि छोडिदिउँ, अनि त्यसो त झन् के कुरा ए प्रधानमन्त्री दियो प्रधानमन्त्री बरु चाहिँदैन तर मलाई गृहमन्त्री चाहिँ म छोडिदिउँ, कि प्रधानमन्त्री आफू हुँदै गर्दा हाम्रो सत्ता समीकरणमा त गृहमन्त्री त अर्कै पार्टीको हुन्छ नि त फेरि होइन, तर गृह चाहिन्छ भनेपछि त झन् हामीलाई फर्दर क्वेसन गर्ने एउटा बाध्यता के कुराले भयो भने अनुसन्धान प्रभावित हुन्छ भन्ने भयो। तर अब यो त राजनीतिक नैतिकताको प्रश्न हो, ठिक होइन यो विषयमा म राजीनामा दिन्न वा अलग हुन्न भनेपछि होइन तिमीले गर्नै पर्छ जबरजस्ती भन्ने विषय रह्यो भने त्यसमा के गर्यो त भन्दा उपाय सोचौँ नि त, उपाय खोजौँ, उपाय के हुनसक्छ भन्दा त्यहाँ दुईवटा कुरा भएको थियो, एकतरी साथीहरूले होइन
जबसम्म राजीनामा दिन तबसम्म जानुपर्छ भन्ने कुरा थियो। एकतरी साथीहरूको होइन, यो न्यायिक छानबिन जाँचबुझ आयोग जसरी नेकपा एमाले सुनमा बनाउनु भयो, यो पनि एउटा उपाय हुनसक्छ भन्ने भयो। अरू अनि हामीलाई के भन्यो भने यो दुइटै कुरा सरकारले मान्दैन, होइन यो मान्दैन। किन मान्दैन भने न्यायिक पनि आफैमा त्यो यो त्यसले मान्ने कुरालाई गाह्रै होला, संसदीय छानबिन गरौँ मान्न सक्छ, किनकि संसदीय छानबिन भनेको त आफ्नो पनि उपस्थिति हुन्छ। गठबन्धनको उहाँहरूको जुन सरकारको संरचना छ त्यसलाई नै असर गर्यो भने त्यसमा चाहिँ सरकार मान्दैन, त्यो सरकार एक्ज्याक्टली अझ त्यसरी राइटली होला, होइन यो त यो त यो त सामान्य कुरा हो। यो त यतिचोटि बनाएको छ यो पार्लियामेंट हो, म त पेट्रोलियम पदार्थको भाउ बढाएको छ त संसदीय छानबिन समिति बनाएको छ, पार्लियामेन्ट हो कि यो, होइन संसदीय छानबिन समिति बन्छ, दुई एक दुई महिना समय लिन्छ, यसले अध्ययन गर्छ, केही रहेछ भने फेरि संसदीय छानबिन समितिलाई सिफारिस गर्ने नै हो, उसले के गर्ला भने नैतिक बढी हो त्यो कानुनी भन्दा, त्यसले यसो गर्ला, त्यसले सर्टेन कुरा पाइसकेपछि त्यसले छानबिन गर्ला, के अरे सिफारिस गर्ला सरकारलाई, होइन त्यतातिर जाला। यतापट्टि चाहिँ के होला त भन्दा, यतापट्टि चाहिँ सायद चाहिँ तपाईँको सरकार मान्ला भन्ने भयो र हामी राम्रोसँग छलफल गरेपछि ल ठिक छ यो पोजिसन बनाऊ भनेर अनि हामीहरू संसदीय छानबिन समिति बनाएको, हामीले त हाम्रै कार्यकालमा अस्ति भर्खर हामीले जनार्दन शर्माको बनाएर हेरिसक्यौँ, होइन कति भने कति भयो, उहाँ पुनः अर्थमन्त्रीमा फर्किनु, अझ उहाँले राजीनामा दिनुभयो, हामी त राजीनामा पनि नमाग्ने भनेको, किनकि यहाँ के कुरा आयो भने काम गर्न दिँदैन भन्ने कुरा आयो, ठिक छ काम गर्न पनि दिउँ, एज अ गृहमन्त्री काम गर्ने कुरा डिस्टर्ब नगरौँ, उहाँले राम्रो काम गर्नुहोस्, राम्रो कामको प्रशंसा पनि गरौँ, ठिक छ। त्यो अगाडि तिनवटा चिज उहाँले माग गर्नु भएको छ, तपाईँलाई आपत्ति के? एक, तपाईँलाई सबभन्दा कन्फ्युजन दुईटा विषयमा छ, एउटा त्यो सहकारी घोटालामा काहीँ न काहीँ उहाँ संलग्न हुनुहुन्छ कि तपाईँको कन्फ्युजन, होइन किनभने ठाडो मुद्दा सही ठाडो उजुरी सही परेकै छ, होइन। दोस्रो, उहाँले छानबिनलाई प्रभावित गर्न सक्नुहुन्छ किनभने उहाँ पुलिसकै हाकिम हुनुहुन्छ अहिले, यति होइन त? त्यो कुरा तपाईँलाई उहाँले जहाँ आएर बुझाइदिए पनि म अनुसन्धानलाई प्रभावित पनि गर्दिनँ, म त्यसमा आबद्ध पनि छैन, ल्याप्चे पनि आने छैन, पैसा लिया पनि छैन, पुलिसको कर्जा पनि गरेको छैन, कसैले हालिदिएन छैन, 1,80,00,000 पनि लिया होइन, कागज मात्रै बना, त्यो कुरा तपाईँलाई कन्भिन्स गर्दै हुँदैन? यो कन्भिन्स भनेर नहुने कुरा हो र भनेको यो, अनि तपाईँको कानुनी रूपमा कन्भिन्स हुनुभयो भने तपाईँलाई जुन ठाउँमा भयो असर के हुन्छ? यस्तो भयो, यसको त हामीले प्रधानमन्त्रीको उत्तर सुनिसक्यौँ, ठिक, गृहमन्त्रीको सुन्नुहोस् न एकचोटि, गृहमन्त्रीको अस्ति हामीले पार्लियामेन्ट्री कमिटीमा सुनिसक्यौँ, होइन हामीले सञ्चार माध्यममा सुनिसक्यौँ, सबैतिर सुनिसक्यौँ, ठिक, होइन हामीले के सुन्यौँ, म सहकारीको सदस्य छैन, मैले ऋण लिएको कि पनि छैन, मेरो नागरिकता छैन कि, हामीले सुन्यौँ, हामीले के सुन्यौँ कि गोर्खा मिडियामा म सञ्चालक होइन, गोर्खा मिडियामा भएको कारोबारसँग मेरो कुनै सरोकार छैन, म त्यसको कामदार मात्रै हुँ, हामीले यो पनि सबै सुन्यौँ, होइन यी सबैहरू यी सबै कुराहरू सुन्यौँ हामीले, यो सक्यो फिनिस्ड, होइन यता सुन्यौँ। हाम्रो भनाइ के छ कि यसमा कानुन मिचिएको छ, उहाँ यो अब यो वाद विवादको विषय नै भएन, होइन मैले फेरि पनि महामान्छु मैले भन्न खोजेको, तपाईँलाई तपाईँको तर्कलाई तपाईँको अडानलाई पुष्टि गर्ने विज्ञानी ल्याउनुहोस्, सहयोगी पनि ल्याउनुहोस्, ताली बजाउने मान्छे पनि ल्याउनुहोस्, उहाँ एक्लै आउनुहुन्छ, आउनुहुन्छ कहाँ, तपाईँको घरमा काठमाडौँ क्षेत्र नम्बर 4 त तपाईँ घर छ नि, अनि उहाँको यस्तो भन्यो कि अहिले मैले भने जस्तो निन्दाको कुरा हुँदैन भने जस्तै यो हाम्रो हामी राजनीति यसमा निन्दा कहाँ छ, यसो होइन म भन्दैछु यसमा हुन्छ हाम्रो राजनीतिक उसमा के हुन्छ भने हामी यो धेरै काइते कुराको पछि लाग्नु हुँदैन भन्छ कि हामी, होइन यो यस्तो काइते कुरा गर्नु भएन, यो काइते कुरा हो, यो काइते कुरा त्यसमा दोस्रोमा जाउँ, होइन म खालि तपाईँलाई बुझाउँछु, अरे बाबा के जनार्दन शर्मा यस्तो एउटा सानो एक प्रसङ्ग आउँ, अस्ति नारायण गाजी श्रेष्ठ हुनुहुन्थ्यो होइन, तपाईँको सुनको विषयको सन्दर्भमा तपाईँले यो नारायण गाजी श्रेष्ठले के भन्नुभयो, म जवाफ दिन्छु म बुझाउँछु, नेकपा एमाले के भन्यो तपाईँको कुरा सुनिसक्यो, अब हामीलाई के छ, हामीलाई एउटा छानबिन आयोग चाहियो, यसले छानबिन गर्छ, त्यो छानबिन भएको कुरालाई हामी पत्याउँछौँ भन्यो, म एक्जाम्पल दिएर मात्र भन्छु। त्यो बेला नारायण गाजीले चाहिँ म चाहिँ बालको उठाउँछु होइन, म कहाँ आउनुपर्ने, म त्यहाँ बहस गर्न आउँछु भनेर भनेन नि त, ठिक है, अथवा अलिकति थोरै राजनीतिक रूपले प्रस्ताव तपाईँलाई अराजनीतिक लाग्यो, यस्तो भयो एक्ज्याक्टली, सुन्नु न यसो यसरी भनौँ न, अलिकति ऱ्यासनल मान्छेले त्यो कुरा गर्दैन कि, ठिक छ, ओके छलफल नगरौँ न त, दोस्रोमा गरौँ, होइन म पक्नु त्यसमा आउँछु म, किन तपाईँले मलाई बोल्नु यहाँनिर अलिकति थोरै स्पेस दिनुभयो भन्नु पऱ्यो नि, जनार्दन शर्माको पालोमा पनि त्यही भयो राइट, होइन त, यो त राजनीतिक माग हो नि त, त्यसैले तपाईँले एकदम अराजनीतिक कुरा गर्न थाल्नुभयो भने त मैले नि के भन्नुपर्ने हुन्छ, जस्तो मैले पनि म भन्न चाहन्न, मैले फेरि दोहोऱ्याएर भन्नु पऱ्यो होइन भन्ने कि अस्ति भने जस्तै कुराहरू हुन्छ, त्यो मेरो निर्वाचन क्षेत्रमा बागमती छ होइन त्यहाँ आएर डुबुल्की हाल्नुहोस् भने त्यही त भने त्यो अराजनीतिक कुरा हो, मलाई त्यो कुरा गर्दै मनै छैन, किनकि यो त अराजनीतिक हुन्छ नि त, त्यसैले यस्तो अराजनीतिक काइते कुराहरू होइन, ल राजनीतिक कुरा गरौँ न त,
उहाँले के भन्नुभयो, मलाई संसदको रोस्ट्रममा काङ्ग्रेसलाई पढाउन मन छ। तपाईँ त सांसद र मन्त्री हुँदा पनि होइन आफ्नो लागि पढिरहनु भएको थियो, अहिले पनि पढ्नुहुन्छ, अनि एउटा हेड सरले पढाउँछु भन्नुभएको छ, पढिदिनुहोस् न त 9 मिनट। यस्तो है भने अहिलेकै कुरा आउँछ यो यस्तो अराजनैतिक तर्कहरू संसदमा बोल्छु भने यसो भयो। तपाईँले संसदमा बोल्यो भने कुरासँग चाहिँ म कुरा रेस्पोन्स गर्छु, तर त्योभन्दा पहिला पढाउने सडाउने यस्ता खालको अराजनीतिक यी हल्का यी काइते कुराहरूको पछाडि टिप्पणी गरेर समय पनि खेर फाल्नुहुन्न होइन। संसदमा बोल्न पाउने कि नपाउने भन्ने कुरा डेफिनेटली हो होइन, यो विषय छलफल बहस डेफिनेट यसमा कुराकानी हुनसक्छ। हामीले के कुरा अहिले भनिरहेको कुराहरू भने, हामीले त संसदमा अब प्रधानमन्त्रीले कुरा सुनिसक्यौँ, उहाँ त आरोपित हुनुभयो, ठिक छ होइन, हामी वादी प्रतिवादीमा छलफल गर्न खोजेको होइन। हामीले हजुरले के कुरा मात्र आग्रह गरेको हो भनेदेखि भने, अरे बाबा पार्लियामेन्ट्री कमिटी बनाउनुहोस्, बनाऊ हामीहरू मिलेर, पार्लियामेन्ट्री कमिटीको क्षेत्राधिकार के राख्ने, राखौँ, तपाईँ पनि बसौँ, हामी बसौँ, छलफल गरौँ गरौँ, यो विषयमा हामीले आफ्नो कुरा राख्यौँ होइन, प्रधानमन्त्रीकै कुरा सुन्यौँ, प्राइम मिनिस्टरको कुरा सुनिसक्यो हामीले, प्राइम मिनिस्टरको कुराबाट पिरियड उहाँले के भन्नुभयो भनेदेखि भने, यसमा थप अनुसन्धान हुँदैन, केपी सक्यो होइन। त्यहाँ त अझ ओलीजीको त सन्दर्भ होइन, उहाँ अर्को पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको आफ्नो ठाउँ भयो, प्राइम मिनिस्टरले भनिसक्नुभयो यसमा थप अनुसन्धान हुँदैन, छलफल हुँदैन। अब फेरि एकचोटि गृहमन्त्रीको कुरा सुनौँ, त्यसपछि फेरि उप प्रधानमन्त्रीको कुरा सुनौँ, फेरि प्रधानमन्त्रीको कुरा सुनौँ, होइन, अब सिधा कुरा छ, पार्लियामेन्ट्री कमिटी बनाऊ, यसले एउटा कोर्स समात्छ, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी गलत रहेछौँ भने त्यो बेला देश र जनतासँग माफी मागौँ। राजीनामा नदिइकन संसदीय छानबिन समिति भन्दा भयो, राजीनामा दिन नदिने उहाँको व्यक्तिगत कुरा हो, हाम्रो माग रहन, तर बोल्न चाहिँ तपाईँहरू नदिने होइन, हाम्रो माग रहन, संसदको रोस्ट्रममा उभिएर उहाँलाई बोल्न नदिने, यो सुन्नुहोस्, पढ्न पनि नतयार, सुन्न पनि नतयार, यसमा इपबर्ड छैन। एउटा म परिदृश्य हेरिरहेको थिएँ, मैले त्यसको मिति खोजेको थिएँ, मिति मैले भेटिनँ। नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहनु भएको थियो, उहाँहरूलाई मार्सलले धकेलिरहेको थियो, संसद चलिरहेको थियो, संयोगले गगन थापा भाषण गरिरहनु भएको थियो रोस्ट्रममा। त्यसरी संसद चल्यो भने के गर्नुहुन्छ? नेकपा एमालेको म देखाइदिन्छु तपाईँलाई, त्यो मसँग छ भनेको, 27 गतेबाट त संसद अगाडि बढ्छ, त्यो बेलामा तपाईँहरूले नाराबाजी गर्दा गर्दै उहाँहरूसँग त बहुमत छ, उहाँले संसद चलाउनु भयो भने के गर्नुहुन्छ भन्न खोजे? यस्तो होला, हामीले आफ्नो कर्म गरेर हेर्नुहोस् होइन, त्यो बेलामा सरकारले यति हिजो यदि कुनै बेलामा ती कारका कुराहरू गरिएका रहेछन् भने पनि तपाईँले भनेपछि मलाई सायद एउटा घटना हो कि भन्ने सोच्न खोज्दैछु, तर ती सबै कुराहरूबाट हामी त्यसलाई पछि सबैले सच्याएका छौँ। तपाईँलाई म स्मरण गराउँछु, संविधान सभाको बेलामा हामीले चिनकारी श्रेष्ठलाई बोकेर रोस्टमा पुऱ्याएका थियौँ, तर अपोजिसन तल यसरी बसिरहिसके पछाडि त यो त धेरै अगाडि त कहाँ बढ्छ र यसले त समस्या ल्याउँछ भनेर हामीले पछिको समय एउटा समझदारी गऱ्यौँ। सायद यो सन्दर्भ यो प्रकरणमा पनि हामीले कुनै बेलामा गभर्मेन्टमा बस्ने हामीलाई पनि लाग्यो होला होइन, अहिले गभर्मेन्ट बस्दा पनि लाग्ला, हामीसँग बहुमत छ होइन, जस्तो मलाई याद छ चिकित्सा शिक्षा विधेयकको बेलामा थियो, म तल नारा लगाइरहेको थिएँ होइन, शिक्षा मन्त्री त्यो बेलामा होइन, शिक्षा मन्त्री जानुभयो, मलाई बोकेर माथि राख्यो, तर 2 दिनपछि भएन नि त, फेरि 2 दिनपछि फेरि गभर्मेन्टले हामीसँग आएर नेगोसिएट गर्यो। अब तपाईँहरूसँग त्यो ठाउँ पनि छैन क्या, मलाई एउटा स्पष्टीकरण भनिदिनुहोस् ल, तपाईँ कति सालदेखि सांसद हुनुहुन्छ? फर्स्ट संविधान सभा 64-65 साल, 64 साल, 64 साल, त्यसपछि 4 वटा चुनाव पाएँ, 3टा 70 भयो, 74 भयो, 79 पनि भयो, 4 चोटि भयो नि पहिलो संविधान सभाबाट, ओके होइन, तपाईँ संसदमा हुनुहुन्छ, संसद 2टा हुन्छ नि होइन, एउटा प्रतिनिधि सभा राष्ट्रिय सभा, अर्को संसदीय समिति, त्यो पनि मिनी संसद हो नि, हो होइन, तपाईँले के भन्नुभएको छ? प्रधानमन्त्रीको जवाब सुनिसक्यौँ, त्यस कारणले गृहमन्त्रीलाई हामी रोस्ट्रममा उभिएर या संसदमा बोल्न चाहिँ दिन्नौँ, ए होइन त अडान, हो होइन, अब अर्को एउटा प्रश्नको जवाब दिनुहोस् है, रामरी खतिवडा नाम सुन्नुभएको छ? सुन्नुभएको छ, भन्नु न, मैले एकदम पुगेँ, तपाईँको प्रश्न बुझिसकेँ मैले। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य ओखलढुङ्गाबाट चुनाव जित्नु भएको छ, रुख चिन्हमा मत लिएर संसदको राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँले बकाइदा पत्र काटेर गृहमन्त्रीलाई त्यो समितिको बैठकमा प्रहरी प्रमुखसहित बोलाएर स्पष्टीकरण दिनुभएको छ, यो कुन कुरा सही हो? त्यसलाई पनि मैले यसरी हेरेँ, त्यो किन गर्नुभयो मलाई धेरै थाहा छैन होइन, तर पछि कसरी हेऱ्यो भनेदेखि भने यो गृहमन्त्रीले बोल्न ठिकै भयो भन्ने जस्तो लाग्यो मलाई त पछि त, ए किन लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनु भएन, बोल्न पाउनु भएन, नयाँ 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 कुरा पो छ कि
हामीले थाहै नभएको कुरा पो छ कि भन्ने लागिरहेको थियो त्यो दिन सुनिसकेपछि ए साथीहरूसँग कुरा त त्यही पो रहेछ मलाई चाहिँ पछि तपाईँलाई झन् बढी आफ्नो अडानमा मलाई संशोधन समिति चाहिन्छ भन्ने कुरा चाहिँ त्यो बैठक पछाडि त झन् हो भन्ने लाग्यो कि किनकि मलाई कहिलेकाहीँ हुन्छ नि कहिलेकाहीँ सधैँ आफूले लिएको पोजिसन ठिक हुन्छ भन्ने छैन आफूलाई एक तरिका लागिरहेको हुन्छ कहिलेकाहीँ त्यो कुरा गलत हुनसक्छ कतिपटक गलत भएको छ होइन अब यसमा पनि हामीले संशोधन समिति बनाऊ भनेर भन्यो संशोधन समिति बन्यो भोलि संशोधन समिति बन्दै गर्दा हामीले भनेका कुराहरू जुन आरोपहरू छन् वा हाम्रो आशंकाहरू छन् ती गलत साबित भयो भने त हामीले त्यसलाई मान्नु पऱ्यो देश र जनतासँग उभिएर हाम्रो आरोपहरू आशंकाहरू गलत रहेछन् हामीले जुन संसदको हाम्रो कारणले गर्दा समय खेर गयो हामीलाई माफी गर्नुहोस् भने माग्नु पऱ्यो नि त भन्नु पऱ्यो नि त होइन एकचोटि एउटा माफी माग्नुहोस् न त त्यसो भए जति बेला नेकपा एमाले सुन प्रकरणमा संसदीय छानबिन मागिरहेको थियो तपाईँहरू तयार हुनुहुन्नथ्यो यो के अरे समिति मागिरहेको होइन त्यसमा यस्तो छ तपाईँ तयार हुनु त्यसमा यस्तो छ म सम्झन्छु किन म मेरो दलको बैठक सम्झन्छु त्यतिखेर चाहिँ मैले मेरो दलको बैठकभित्र नेकपा एमाले मागेको यो कुरामा किनकि सरकारलाई मान्ने सरकार मान्ने कि नमान्ने अलमलमा थियो नि त मलाई त्यहीँबाट मेरो सभापतिले प्रधानमन्त्रीलाई फोन गराएको याद छ कि मान्नुहोस् यो किनभने जुन तथ्यहरूको आधार उठाइरहेको छ यो छानबिन समिति बनाउँदा केही बिग्रन्न भनेर दलको बैठकबाट सभापतिलाई प्रधानमन्त्रीलाई फोन गराएको सम्झन्छु कि म त्यसैले कतिपय कुराहरू दलको पोजिसन तपाईँले भनेको हिसाबले म दलको एउटा जिम्मेवारीमा छु होइन नेपाली कङ्ग्रेस पार्टी आफैले निर्णय गरेर किन मानेन भन्ने कुरालाई मैले स्वीकार गर्नुपर्छ तर सरकारलाई त्यो मनाउने कुराको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीमा हामी छलफल गऱ्यौँ मलाई अहिले पनि याद छ मानेश्वरमा गरेको छलफल हाम्रो केही साथीहरूले तलैबाट समर्थन गर्नुभयो सुनिल शर्मा लगायतको केही सांसदहरूमा सम्झिन्छ अर्जुन सिंह केसी लगायतको सांसदहरूले यो गर्नुपर्छ ठिक छ भनेर भन्नुभयो माथि अलमल भइरहेको थियो लिडरसिपमा र हामीले नै के भन्यो भने पार्टीको निर्णयमा म याद छ म सम्झाउँछु है पार्टीको निर्णयमा लेख्यो भने प्रधानमन्त्रीलाई अलिकति एम्बारेसमेन्ट होला किन हामी आफै सत्ता साझेदार छौँ अहिले निर्णयमै छानबिन समिति लेखिदियो भने उसलाई एम्बारेसमेन्ट होला तर के गर्ने त भन्दा पार्टीको निर्णय अलिकति खुला राखौँ भाषामा तर प्राइम मिनिस्टरले प्राइभेटली भनौँ तपाईँ बुक गर्नुपर्छ भनेर र त्यहीँबाट हाम्रो सभापतिले फोन गरेर अनि त्यसपछि यो गाँठो हामीले फुकाएको ओके अब तपाईँहरूले संसदीय छानबिन समिति मागिरहँदा उहाँहरूलाई लागेको कुरा चाहिँ या अहिलेसम्मको अभ्यासका हिसाबले राजीनामा दिएर छानबिनलाई सहजीकरण गरिदिनेछ नि त त्यही ठाउँमा उभिएर होला अब म तपाईँको अनन्य मित्र भन्दिनँ किनभने धेरै पर भइसक्नुभयो नि त तपाईँहरू स्वर्णिम वाग्लीले संसदबाटै तपाईँलाई सोध्नुभयो होइन एउटा विधि बनाऊ आरोप लाग्नासाथ राजीनामा दिन त दिने सहमति गर्न तपाईँहरू तयार हो भने त्यसमा सबभन्दा पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ उहाँको यो प्रस्तावमा तपाईँको जवाफ के हो गरौँ न गरौँ होइन गरौँ यसलाई जस्तो अहिले संसदीय छानबिन समिति बनाऊ र सँगसँगै कस्तो कस्तो अवस्थामा संसदीय छानबिन समिति बनाउने कस्तो कस्तो अवस्थामा चाहिँ हाम्रो कानुनै बदलेर हामीले चाहिँ त्यो निलम्बनको अवस्थामा रहनुपर्ने राजीनामै दिनुपर्ने होइन बनाऊ भनौँ गरौँ यसो गरौँ यसो मजाले गरौँ अर्को अब यो तपाईँको हकमा लागु हुन्छ कि हुँदैन हामी समाचार कक्षामा पनि छलफल गरेका थियौँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को मन्त्री जो अहिले सरकारमा मन्त्री हुनुहुन्छ उहाँले तपाईँहरूलाई सोध्नु भएको छ कुन कुन सहकारीबाट कति पैसा झिकेर चुनाव लडेर जितेका हो हामीले चाहिँ फेयरिस्ते ल्याइदिनु पर्यो कम्तीमा नि गगन थापाले होइन होला उहाँ धनी नै हुनुहुन्छ भन्नुहुन्थ्यो मेरो समाचार कक्षाका साथी मैले यसो भने बिचार मन्त्रीजी होइन त्यो मन्त्रीले गरिदिनु पऱ्यो भन्दैन गर्ने पो हो त सरकार सञ्चालन गर्ने तपाईँहरूले गैर कानुनी काम गरेको कुरा देखाइदिउँ खोलिदिउँ भन्ने हो त गैर कानुनी काम गरेकोलाई ठेगान पो लगाइहाल्ने हो त गरिहाल्नुहोस् न उहाँले त मेरो पैसा नै उठाइदिनु पऱ्यो केही दिन्छु भन्नुभएको होइन बिचरा उहाँ पीडितै हुनुहुँदो रहेछ होइन गर्नुहोस् भनेको के मलाई मैले यसो भनेको यसमा मैले उहाँको स्टेटमेन्ट कता पढाएको थिएँ हिजो होइन अलिकति उहाँलाई भनिदिनु पर्ने रहेछ त्यो गरिदिउँ भने गर्नुहोस् के यो संसदीय छानबिन समितिको क्षेत्राधिकार यहाँसम्म लैजाउँ यसपालि मैले उठाएको प्रश्नमा मैले उठाएको प्रश्न चाहिँ आजसम्म यो देशमा सहकारीको समस्या समाधानमा कुन चाहिँ राजनीतिक दलले के गर्यो कुन चाहिँ राजनीतिक दलले आज सदनमा समाधानको उपाय बोल्यो होइन रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी इक्वेल सहकारी तपाईँहरू जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताप्रति कुरा गरिरहनु भएको छ एकपटक घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईँसँग छ अनि साथीलाई कति कुरा थाहा हुन्न कि होइन म छको परेको यो सहकारीको विषयमा अहिले चाहिँ नेकपा एमालेको पूर्व सांसद इच्छाबहादुरजी थुनिएर भित्र हुनुहुन्छ होइन यही सहकारीको विषयमा यो पार्लियामेन्टमा छलफल भएर कुराकानी भएर त्यसकै आधारमा सरकारले आयोग बनाएर तिनवटा चारवटा त आयोग बनिसक्यो त्यसले त्यता मल्टिपल रिकमेन्डेसन्सहरू भइसक्यो होइन यो भइसक्यो उहाँहरूले पनि बनाउनु भयो पार्टीको तर्फबाट भनेको यो सरकारले बनाइसक्यो है समिति बनायो आयोग बनायो रिकमेन्डेसन्सहरू आइसक्यो होइन
र त्यसको त्यसमा आएका रिकमेन्डेसन्सहरू चाहिँ कार्यान्वयन गर भनेर पार्लियामेन्टमा दिनमा दुईजना चारजना सांसदहरू बोलेका बोले बोलेका बोले छन्। मैले खालि संसदको सिन मात्र सम्झाएको, अब यसमा आउँछ, अहिलेको कुरामा आउँछ। संसद उहाँले यसरी बुझ्नु पर्ला जस्तो लाग्छ, यो विषय प्रसङ्गले अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ आफैले अनुसन्धान प्रभावित गर्ने ठाउँमा हुनुभएको हुनाले गर्दाखेरि यो आयो, नभएदेखि कसरी जान्थ्यो? एकछिनमा सरकार बदलिएको थिएन, नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, होइन, अनुसन्धान भइरहेको थियो भने अनुसन्धान हुँदै जान्थ्यो, ठिक होइन त, यसरी जान्थ्यो। अब यसरी विषय आइसकेपछि यसलाई यसो गर्नु मिल्यो नि त, उपाय खोजौँ नि त ल। एउटा उहाँले भनेको जस्तो अब उपरान्त कस्तो कस्तोमा संसदीय छानबिन समिति बनाउने, कसले कसले राजीनामा दिनुपर्ने, अख्तियारले मुद्दा चलायो भने के गर्ने, कुन अवस्थामा मन्त्रीले राजीनामा दिने, कुन अवस्थामा सांसदै अलग बस्ने, कुराकानी गरौँ एउटा, निदो गरौँ, सुशासनलाई मद्दतै गर्छ। दुई, संसदीय छानबिन समिति बनाउँदै गर्दा क्षेत्राधिकार कसरी बनाऊ भने, जसले चाहिँ पछिल्लो समयमा के देख्यो हेर्नुहोस् है, कस्तो भएको रहेछ भने सहकारी त सबभन्दा बढी लुट्ने ठाउँ बनाइएको रहेछ। बाफ रे बाफ, म त अहिले आएको समाचार हेरेर, हिजो अस्ति मात्र अर्को एकजनाको पढ्दै थिएँ, ओलीजी के नाम हुनुहुन्थ्यो उहाँको, एकजना हेरे होइन उप्रेतीजी, केबी उप्रेती, म उहाँको सहकारीको एक समय हामी अभियन्ता भनेर, त्यही त म उहाँसँग दुई चारवटा कार्यक्रममा सँगै छु, उहाँको भाषण सुनेको छु, ताली बजाएको छु, होइन, कति अङ्क टेलिभिजनहरूले सहकारी विज्ञका रूपमा उहाँको अङ्क सुन्दा पनि डर लाग्थ्यो कि, अरब है, अरबमा आउँछ। त्यसैले यो जसरी भएको छ नि, यसमा कस्तो खालको राजनीतिक संरक्षण भयो, यसो राजनीतिक मानिसहरू कसरी कसरी संलग्न भए, को को भए, कसरी यसको चाहिँ गाँठो को कोसँग जोडिएको छ, गरौँ न यो छानबिन समिति सबै हेरौँ। यो उहाँले त्यही भन्नुभएको छ, एउटा तपाईँको लकरमा पनि कुनै सहकारीको पासबुक छ, हेरौँ हेरौँ, ए यसो गरौँ, सबैको हेरौँ, होइन तपाईँकोमा चाहिँ छ कि छैन, छैन, यसो भयो, फेरि यसो यसो म यसरी जाउँ, मलाई फेरि यसो हेर्नु, यहाँनिर यसले क्लियर गर, फेरि मलाई कसको लकरमा सहकारीको छ, होइन, कसको लकरमा ब्याङ्कको छ, कसले व्यवसाय गरेको छ, मलाई फेरि अरूको बारेमा चासो छैन, किन कानुनसम्मत सबै गरे हुन्छ, सबै गर्न पाइन्छ, गैर कानुनी के पनि, गैर कानुनी के पनि, सिम्पल कुरा यति मात्र हो कि, यहाँनिर के भाष्य बनाउन खोजिराखिएको छ भने, ए भगवान्को बारेमा बोल्ने, होइन, ए नयाँको बारेमा बोल्ने, अरे राजा हामीले यति मात्रै हो कि, नयाँ होस्, पुरानो होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, ठिक छ, कानुन सम्मत हुन्छ कि हुँदैन भन्ने क्वेसन मात्र हो। यही विषय तपाईँले उठाइरहेको बेलामा एउटा विवादित काम तपाईँले गर्नुभयो, होइन, तपाईँ संवाद यात्राको क्रममा हुनुहुन्थ्यो, दाङ जानुभयो, त्यहाँ एकजना अदालतले भ्रष्टाचार पुष्टि गरिदिएको दिवंगत नेताको शालिगमा माला लगाइदिनु भयो, र त्यो बनाउनको लागि प्रदेश सरकारले मेरो करबाट उठेको पैसाबाट 10 लाख रुपियाँ दिए रहेछ, ख्याल गर्नु भएन, त्यो ख्याल गरेन, त्यो गल्ती थियो, यसो छ, मेरो उहाँसँगको मेरो सम्मान, होइन, मैले पञ्चायत एउटा पाठ हो, नै म त्यही राख्दैछु, त्यो सबैप्रतिको मेरो सम्मान गर्न पाउने मेरो हकको कुरा हो, मेरो कुरा हो त्यो, त्यसैले त्यो मेरो सम्मान छ, होइन, त्यो गरेको गल्ती गरेको कुरालाई गल्ती हो, सही गरेको कुरालाई सही, मेरो आफ्नो कुरा भयो, तर राज्यको ढुकुटीबाट लिएर जाने कुरा त्यो गलत थियो, र सार्वजनिक ठाउँमा व्यक्ति खुम्बहादुर खड्काप्रति तपाईँ मेरो या अरूको के आस्था अनास्था रहन्छ एउटा पाठ हो, तर सार्वजनिक ठाउँमा सम्मानित सर्वोच्च अदालतले पुष्टि गरेको भ्रष्टाचार लागेको व्यक्तिको शालिग बनाउने कुरा आफैमा प्रश्न चिन्ह हो कि होइन हो। अब अर्को तपाईँमाथि उहाँहरूले नै लगाएको र अहिले उठेको प्रश्न के हो भने, तपाईँ त्यही महामन्त्री हो होइन जसले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँको पार्टीको केन्द्रीय नेतालाई पुलिसले पक्रियो ल र थुन्यो, मुद्दा चल्यो, तर निलम्बन गर्न सक्नु भएन, यसमा यस्तो रहेछ, यसमा पनि छलफल गरौँ भन्ने छ मेरो, राजनीतिक दल सम्बन्धी अहिले पार्टी विधान आउँदैछ, यो एउटा पार्टीको मात्र भएन, हाम्रो संसदले अथवा हाम्रो संविधान प्रचलित कानुनले के व्यवस्था गरेछ भने, यस्तो यस्तो अवस्थामा यदि मुद्दा चल्यो भने त्यो निलम्बनमा रहन्छ भनेर भन्यो, तर हाम्रो सबै राजनीतिक दलको कानुनमा चाहिँ त्यसलाईसँग नमिलाएर हामीले के भनेको छौँ भने, अदालतले अन्तिम फैसला नगर्ने बेलासम्म त त्यो आरोप न हो, मैले तपाईँ पनि न्यायाधीश होइन, म पनि होइन, अहिले पनि त उहाँ जो हुनुहुन्छ उहाँलाई त राज्यले के भन्यो भने, तिमीले यो गल्ती गरेछौ भन्यो, उहाँले होइन भन्नुभएको छ, अनुसन्धान चलिरहेको छ, ठिक, पहिलो अदालतबाट पनि फैसला भएको छैन, हाम्रो प्रचलित हाम्रो विधानले पार्टीको विधानले के भन्यो भने, जबसम्म अदालत अन्तिम फैसला गर्दैन त्यो बेलासम्म राजनीतिक कार्यकर्ता हुने हक खोज्न पाउँदैनौ भनेर भन्यो, ठिक, कानुनले, अब के गर्ने ल भन्नुहोस्। तर सबै कुरा कानुन हुँदैन, एउटा जनअभिमत भन्ने पनि यसो छ, जन त्यही भन्दैछु म, त्यसैले यसो भयो, त्यसको पनि त फेरि आफ्नो ढङ्गले व्याख्या हुने हो नि त, शक्तिशालीले के गर्ने भयो, शक्तिशाली भएको बेला आफूलाई मन परेको बेला अभिमत यसो पक्षमा छ भनिदिने भयो, नभएको बेला बहादुर रायमाझीलाई पदाधिकारीबाट हटायो,
तपाईँहरूले केन्द्रीय सदस्यबाट पनि निलम्बन गर्नुहुन्छ। नेकपा एमाले कुनै बेलामा गोकुल बास्कोटालाई पदाधिकारीबाट हटाएन, उसबाट हटाएन नि, केन्द्रीय सदस्यबाट हटाएन, उहाँले त मन्त्री नै रहेन, होइन मन्त्री गर्नुभयो होइन, तर केन्द्रीय सदस्य हटाएन नि। त्यस यसले के देखाउँछ, नेताहरू सबैले आफ्नो यस्तो कुरामा स्वविवेक प्रयोग गर्ने अवस्था बन्यो, तजबिजी अधिकार, तजबिजी भयो। मैले यसो भयो, मैले त्यो विषयमा मेरो नोट अफ डिसेन्ट मैले आफ्नो पार्टीको बैठकमा राखेँ, तर मैले राख्दै गर्दा के भनेको छु मैले भने यसलाई व्यक्तिको विषय नबनाऊ, अब त्यतिखेर मैले उठाएको छु यो, र अहिले पनि मलाई लाग्छ राजनीतिक दल सम्बन्धी जुन अहिले कानुन आउँदैछ, कानुनमा एउटा प्रबन्ध गरौँ कि जो व्यक्ति संसदबाट निलम्बित हुनेसम्मको हाम्रो अभियोग लागेको अवस्था हुन्छ यसलाई यसलाई युनिफर्म बनाऊ न, एउटै बनाऊ न, सांसद रहँदैन भने पार्टीको सदस्यबाट निलम्बित हुने अवस्था। तर तपाईँ त कस्तो दलको अङ्कगणित, हिजो संसद दलको नेता लड्नु भएको थियो, अङ्कगणित महत्त्वपूर्ण हुन्थ्यो होइन, तपाईँ कस्तो दलमा यति बेला हुनुहुन्छ भने काङ्ग्रेसले मान्ने शक्ति पृथकीकरण र सन्तुलन होइन, त्यो त टेकबहादुर गुरुङको निलम्बन फुकुवामा गएर तथास्तो भएन। यसो हेर्नुहोस्, अब यसमा मेरो आफ्नो व्यक्तिगत मत कुन राइट कुन रङ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अदालतको कुरालाई कसरी लिन्छ, अब कसरी व्याख्या गर्ने होइन, सायद यो कुराहरूमा मलाई लागेको यसमा पनि के गर्नुपर्छ होला भने, यो अदालतको कुरामा यति बोल्नुहोस् न, अदालतको फैसला मान्दैन भन्न पाइँदैन, तर अदालतको फैसलाका विषयमा बोल्न पाइन्छ। यसो भयो, यसरी हेर्छु म यसलाई, म यसमा यसरी जान्छु, यो विषय मलाई लागेको है राजनीतिक दल सम्बन्धी पनि र समग्रमा क्या, अहिले संसदमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको साथीको कुरा पनि उठाउनु भयो, सायद यो सबैले हामीलाई कहाँ लगिरहेको छ भने हाम्रो सन्दर्भमा चाहिँ कस्तो कस्तो विषयहरू लाग्दै गर्दा, कस्तो कस्तो मुद्दाहरू अभियोगहरू लाग्दै गर्दा हामीहरू चाहिँ सांसद नरहने, दलको नरहने भन्ने कुराको सन्दर्भमा कानुनमा पनि अरू थप स्पष्टता, जहाँ अदालतले पनि त्यसको व्याख्या अपव्याख्या गर्न नसकोस् वा तजबिजी ढङ्गले गर्न नसकोस् हाम्रो दलहरू सम्बन्धी र संसदमा पनि, किनकि म भारतको हेर्छु होइन, भारतमा एउटा खालको कस्तो खालको अभ्यास छ भने अहिले हामी भारतको मुख्यमन्त्री नै त्यत्रो डेमोक्रेसीका कारणले उहाँ अहिले भित्र हुनुहुन्छ चाहिँ, तर थुनाबाट मुख्यमन्त्री चलाए पनि हेरिरहेछौँ नि त हामी होइन, हेरिरहेछौँ नि त हामी है त्यहाँ, त्यसैले फरक फरक डेमोक्रेसीको फरक फरक अभ्यास छ, हाम्रो सन्दर्भमा कस्तो अभ्यास गर्ने त हामी, कस्तो कस्तो अवस्थाको बेलामा चाहिँ हाम्रो निलम्बन रहने दलबाट पनि वा सांसदको रूपमा पनि, यसलाई पनि मलाई यस्तो लाग्छ कि अब व्यक्ति व्यक्ति पात्र पात्रको बारेमा पनि कुरा गर्न सकिन्छ होइन, तर यो सधैँ अनुकूलतामा भएको छ हेर्नुहोस्, मलाई एक मिनट बोल्नु राख्नु दिनु, मलाई म यस कुराको सबै ठुलो भिक्टिम म हो कि, यो किन भिक्टिम हो भने म चाहिँ यो कुरामा मलाई आफूलाई एकदम कन्सिस्टेन्ट छु भन्ने लाग्छ, खास गरिकन यो सार्वजनिक ओहदामा बसेको मानिसहरू चाहिँ यो विधिको शासनमा चाहिँ मैले खालि जहिले पनि कसरी हेर्छु भने यो सर्वसाधारण भए भए के हुन्थ्यो, यसलाई कानुन लाग्थ्यो लाग्दैन थियो, सिम्पल कुरा त्यहाँ हेर्नुपर्छ, सर्वसाधारण भएको भए कानुन लाग्थ्यो भने, शक्तिमा भएकोले कानुन लागेन भने हामी विधिको शासनको मानकमा ठिक ठाउँमा छैनौँ, त्यसैले यो विषयलाई यसरी राख्नुपर्छ भन्दै भन्दै आएको। तर पुरानो पार्टीमा त हुन्थ्यो हुन्थ्यो, यो कसरी हुन्थ्यो भने आफूलाई पर्दै गर्दा एउटा, आफूलाई नपर्दै गर्दा एउटा हुन्थ्यो, नयाँमा पनि त्यही भयो होइन। त्यसमा त मेरो प्रश्न छ नि, म सकिहालेँ, तपाईँ नेताहरूलाई, तपाईँ दलका नेताहरूलाई हुँदा नागरिकताको मुद्दा पर्यो, पद जाँदो रहेछ, पदसम्म जाँदो रहेछ, कारवाही हुँदो रहेछ, पासपोर्ट दुईवटा बोकेर हिँड्यो, कारवाही हुँदो रहेछ, सत्तालाई समर्थन गर्ने नाममा फिर्ता हुँदो रहेछ, म सर्वसाधारणलाई भए त्यस्तो हुन्थ्यो भनेर सोध्ने त मैले हो क्या, हो एक्ज्याक्टली त्यही भएर भनेको मैले, तपाईँ एकदम ठिक भन्नुभयो, त्यसैले यो यो यिनै विषयहरूको सन्दर्भमा अहिले जस्तो एउटा अर्को विषयमा हामी काम गरौँ भनिरहेछौँ, यो अदालतले अन्तिम फैसला गरिसके पछाडि हामी माफी मिना गर्छौँ नि होइन, त्यो माफी मिनाको दुरुपयोग कसरी भएको छ हेर्छु म भन्नु, प्रत्येकले सरकारमा हुँदै गर्दा दुरुपयोग गर्छ अनि अर्को सरकारलाई प्रश्न गर्छ, त्यसो के गर्ने त भन्दा कानुनमा काम गरौँ, कानुनमा यसको दुरुपयोग गर्ने जुन ठाउँ राखिदिएको छ त्यो पाल बन्द गरौँ, ठ्याक्कै यो विषयमा पनि प्रत्येकले आफ्नो अनुकूलतामा आफ्नो नेतालाई चाहिँ एउटा भन्छ, अर्काको नेतालाई चाहिँ यसो गरौँ भनेर भनिहाल्छ होइन त, हामी सबैले गरेको छ, त्यसमा पनि शक्तिको कुरा रहेछ होइन, रिगल उनी गलत थिए कि सही त्यो अदालतले भन्ने कुरा भएको, उनी फेरि पक्राउ परेर भित्र गए, हो एक्ज्याक्टली, रेशम चौधरी बाहिरै छन्, हो त्यो मात्रै होइन, त्योभन्दा पहिला मैले पार्लियामेन्ट उभिएर भनेको म त्यो गाली खाएको म सम्झन्छु कि, नेकपा एमालेको साथीहरूले यति धेरै विषय उठाउनु भयो, एकदम ठिक उठाउनु, म आफै उठाइरहेको छु गलत हो भनेर भन्नेमा मध्येमा म पनि हो लगभगैसँग, तर हिजो म चाहिँ नेकपा एमालेको सरकार हुँदै गर्दाखेरि, नेकपाको सरकार हुँदै गर्दा बबरमलको बम काण्डमा बम पड्काएर मान्छे मार्नेलाई राष्ट्रपतिले मिना दिएको विरुद्ध म बोल्दै थिएँ, त्यो बेलामा चाहिँ किन सरकारमा बसेको मान्छे बोलेन त, म चाहिँ त्यो बेलामा पनि बोलिरहेको थिएँ, काङ्ग्रेसले रिगल छुटाउँदै गर्दा पनि बोलिरहेको छु, अनि के भएको छ, दुश्मन सबभन्दा बढी मैले कमाउने भएँ, ठिक
र मेरो कुरा मैले राखेँ नि ठिक होइन, मैले यसलाई आधा मिनट लिन्छु है. यो सबै केसमा हेर्छु कि म चाहिँ एक प्रकारले सधैँ ठिक छु भन्ने होइन, म कन्सिस्टेन्ट हुने कोसिस गरिरहेको छु सधैँ नहोला. त्यसो गर्दा त के हो भने मसँग समर्थकै नहुने भयो कि हेर्नुहोस् है. अनि मैले अहिले नयाँको पनि हेरेँ कि अरे यार तपाईँहरू जस्तो अरू राजनीतिक दलको बारेमा यति सजिलोसँग बोल्नुहुन्थ्यो, त्यो दलमा एकजना मान्छे देख्दिनँ, एउटा मान्छेले मेरो समर्थन गर्दैन होइन. हाम्रो दलभित्र त हामी त सभापतिसँग लडेर आएको, हामी त सभापतिसँग अहिले पनि अहिले सब लडेर भनेको कुन अर्थमा भन्न खोजेको भने यदि ठिक लाग्दैन भने मत बजाएर आएको. अहिले पनि अस्ति भर्खर अहिले पनि मत बजाउनुहुन्छ, उहाँले पेल दिनुहुन्छ होइन, त्यो पनि ठिक छ. सबै कुराको परिणाम भनेको इलाममा बजाएको छैन पनि पेल दिनु भने सबै कुराको भनेको परिणाम आउँछ भन्ने छैन. तपाईँ प्रश्न गर्न छोड्नु चाहिँ छोड्नुहुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा हो. म यही सुशासनकै कुरामा आउँछु, म यही कुरा उठाइराख्नु भएकोले यी सुशासनकै विषयको सन्दर्भमा दर्जनौँ मुद्दाहरूमा हामी विमति राखिरहेछौँ, लडिरहेछौँ, नोटिफिकेसन लेखिरहेछौँ, आफ्नो कुरा भनिरहेछौँ, माहौल बनाइरहेछौँ होइन. तर यसो हेर्छु त्यो नयाँ पार्टीभित्र एकजना पनि बोल्दैन, एउटाले प्रश्न गर्दैन. मैले खालि आशंका छैन होला क्या, विश्वास होला नि त. यसो हो, त्यही भने डबल स्ट्यान्डर्ड सभापतिमा डबल स्ट्यान्डर्ड भयो. तपाईँले अर्को पार्टीको नेताले आफ्नो सभापति वा कोहीमाथि विश्वास राख्यो भने चाहिँ तपाईँ त्यसो नियतमा क्वेसन गर्नुहुन्छ त खराब, त भ्रष्ट, तेरो त तेरो रङ्गै खराब होइन, तेरो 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 डिएनए खराब, त सबै खराब. अरू कसैले राख्यो भने चाहिँ तर म के हामी फरक थरी मानिसहरू हौ, हामी दुई थरी छौँ यहाँ. त्यसैले मलाई लाग्यो, फेरि म अहिलेको कुरा भन्नु त्यसैले ठिक ठिक छ त. बहसले हामीलाई कहाँ पुऱ्याएको छ भने सांसद पनि को रहने को नरहने अदालतको निर्णयले पनि हामीलाई थप नयाँ बहसमा लिएर आएको छ. एकदम कानुनलाई थप क्लियरिफाई गरौँ. संसदभित्र को रहने र को नरहने त्यही मान्छे दलमा किन रहन्छ, दल सम्बन्धी कानुन आइरहेको छ, यसमा काम गरौँ. र संसदभित्र पनि कोही मान्छेलाई मन्त्रीका रूपमा सांसदको रूपमा अभियोग लाग्दै गर्दा कस्तो अवस्थामा स्वार्थको द्वन्द्व हुने अलग बस्ने, स्वार्थको द्वन्द्वको कानुन बनाउँदैछौँ नि त हामी, त्यो पनि बनाऊ. कस्तो अवस्थामा संसदीय समिति बनाउने त्यो पनि बनाऊ. कस्तो अवस्थामा निलम्बितै रहने, सांसद पनि निलम्बित रहने कुरा गरौँ. त्यो तर त्यो के भने त्यो डबल स्ट्यान्डर्ड हो. यो ब्रह्मज्ञान चाहिँ रवि लामिछानेको पालामा किन, मोहन बस्नेतका पालामा किन भएन भन्ने हो नि. यस्तो हो, यही कुरा यो कानुन यसरी बनाएर जाउँ, यो गरौँ, यसरी जाउँ भन्ने कुरा वर्षौँदेखि यसको यसै गरिकन वकालत गर्दै माहौल बनाउँदै माहौल बनाउँदै पोजिसन लिँदै आफूलाई घाउ लाग्ला, आफूलाई चोट लाग्ला गर्दै आएको हो नि त. अहिले आएर आएको होइन, खालि तपाईँले त्यो बताउनु खोजेको हो. योभन्दा अगाडिसम्म चुप बसेको होइन. तपाईँले यही पार्लियामेन्टको रेकर्ड पल्टाएर हेर्नुभयो भने तपाईँ नक्कली भुटानी शरणार्थीको विषय हेर्नुहोस् कि, सुन काण्डको विषय हेर्नुहोस् कि, जनारञ्जीको विषय हेर्नुहोस् कि, अथवा कुन चाहिँ विषय हेर्नुहुन्छ. हो अस्तिको चाहिँ अस्ति तपाईँले कुनै दिन सभापतिलाई भन्नुभयो टेरामक्स प्रकरणमा हाम्रो केन्द्रीय सदस्य हाम्रो मन्त्रीलाई आरोप लाग्यो, उहाँ झन्डा हल्लाउँदै अख्तियार जानुभयो, उहाँलाई मन्त्रीबाट हटाउँ. मैले काङ्ग्रेसको महासमिति बैठकमा बोलाएँ होइन, अर्थात् हाम्रो सांसदलाई. नै काङ्ग्रेस सार्वजनिक खपतको विषय र नीतिगत परिवर्तनका या निर्णयका लागि गरिने विषय त फरक हुन्छ. के लाग्ला जस्तो काङ्ग्रेसको महासमितिको बैठकको हलमा उभिएर बोल्ने जुन विषय राखिएको छ त्यो विषय पार्टी सभापतिसँग दुईजना मात्र बस्दै गर्दा तेस्रोले थाहा नपाउने कुरा झन् सजिलो भएन. त्यहाँ भनेको त्यो कम्फर्टेबल भएन भने सभापतिलाई मैले दुईजना मात्र बस्दै कङ्ग्रेस सभापतिले यस्तो कुरा मान्नु हुँदो रहेछ. म यसलाई हेर्नुहोस् त्यहाँ पनि म जान्न कि अब मलाई के लाग्छ भन्दै भने तपाईँलाई जब चाहिँ यसरी हेर्छु म, जब हामीले यसलाई राजनीतिक नैतिकताको विषय मात्र बनायो त्यहाँभित्र तपाईँ सबैले आफ्नो ढङ्गले आफ्नो अनुकूलतामा पोजिसन लिन पायो कि. तपाईँलाई बारम्बार टोक्ने एउटा प्रश्नको जवाब दिनुहोस् त, यो सुनखानी कृषि केन्द्र थियो नि, यही हो तपाईँले खोले होइन, त्यो अहिले छ कि छैन? छैन. त्यो मास दिनुभयो? घाटा लाग्यो, बन्द गऱ्यो हामीले है, सकेनौँ चलाउन. तपाईँलाई खास गरी मासु बाख्रा र कुरिलो, कुरिलोले कोतारेको कोतारै गर्छ यस्तो लाग्छ. हेर्नुहोस् एउटा हेटौडाको तपाईँले सन्दर्भ भन्नुभएको थियो नि होइन, ए कुनै सार्वजनिक कार्यक्रममा जाँदा बाख्रा आइपुग्यो होइन. मलाई दया लाग्छ खासको विषयमा चाहिँ, मलाई लिटरली मलाई दया लाग्छ कि होइन. अब आम मान्छेहरूलाई मलाई धेरै यसमा धेरै भन्नु छैन, तर राजनीतिक मान्छेहरू होइन अथवा यो विषयको बारेमा यसलाई चाहिँ मेरो आलोचनाको विषय बनाउँदै गर्दा मलाई उनीहरूप्रति दया लाग्छ. तर यस्तो फ्रेमिङ गरिन्छ नि होइन, मानव यो हो क्या होइन, यस्तो सेटिङ गरिन्छ मानव यो. तपाईँलाई के लाग्छ यो म गगन थापाले म अस्ति नै केपी ओलीसँग यस्तै गरेर लडेर आएको 74 सालको शक्तिशाली केपी ओलीसँग होइन, प्रचण्डसँग पनि लडेर आएको बिचमा फेरि अब लड्छु होइन, अनि अहिलेको गृहमन्त्री हुनुहुन्छ यी सबै, उहाँ त नयाँ हो होइन, उहाँ सबै लडेर आएको यी सबै कुराहरू भएको भए मलाई अहिलेसम्म यसरी तपाईँको हटसिटमा यसरी बोल्ने ठाउँ दिइराख्थ्यो होला नि भनेको. ठिक छ, यो एउटा कुरा पनि भएको भए छोड्थ्यो होला नि मलाई,
त्यसैले त त्यसैले आफूले नबोलेर आफ्ना चाहिँ ती चाहिँ के भन्छ तपाईँको वरिपरिका मानिसहरूलाई यसरी यो भए पनि भन्दैन यो भए पनि भनेर भनिदिनु पर्ने त्यसैले त मैले दया लाग्छ भनेको तर छोड्दै होला नि तपाईँलाई यो प्रकरणमा भइरहेको आक्रमणमा एउटा फाइदा भयो होइन एउटा गुम्न गुम्न लागेको मित्र तपाईँले फेरि जोड्नु भयो नि सांसद राजेन्द्र बजगाई यस्तो लाग्छ हेर्नुहोस् मैले कुनै कुरालाई पर्सनल लिन्न यस्तो कुराहरूलाई किनभने योभन्दा अगाडि तपाईँप्रतिको उहाँको आक्रोश यो पटक तपाईँप्रतिको सिम्पथीमा परिणत भयो संसदमा यस्तो छ यसरी आफ्नो पार्टीको साथी होइन सांसद त्योसँग त्यो मैले तपाईँले यसलाई झगडा गर्ने पनि हक छ किन नहुनु होइन झगडा पनि हक छ भन्ने हक छ मैले म मुद्दा हाल्दै हाल्दिनँ म यो मान अहिले चाहिँ हाल्दिनँ नै नै म अरू उठबस गराएँ भनेको कुरालाई कत्रो उचालिएको छ त्यो बेला मलाई लाग्छ कतिपय कुराहरू मैले यस्तो लाग्छ पछाडि फर्केर हेर्दा मेरो स्टेटमेन्टहरू कि अहिले सम्हालिने कोसिस गर्छु अहिले बिस्तारै अनुभव पनि सिकाउँछ नि होइन कहिले काहीँ स्टेटमेन्टहरू त्यसैले यसपालि मैले यो चार नम्बर आउँछु भन्दै गर्दाखेरि साथीलाई दिउँ कि एक राउन्ड म पनि भन्ने लागेको थियो होइन मैले सम्हालेको चाहिँ पहिला यो यस्तै अलिअलि झनक्क परेको बेलामा जुन कुरा बोलिन्छ नि त्यो कुराले बोलेको कुराले पछिसम्म आफूलाई लखेट्छ होइन आफ्नो अनुभवले सिकाउनु त हो नि तपाईँ आजको दिनमा एक दिन प्रधानमन्त्री बन्छु एक दिन काङ्ग्रेस सभापति बन्छु त्यो दुइटै त तपाईँले एकदम निकटमै अहिले त अभ्यास गरिरहेको चिज हो नि त्यसका लागि त धेरै सुन्न सक्ने धेरै सहन सक्ने क्षमता नै चाहिन्छ होला होइन एमालेप्रति चाहिँ अचानक बडो धेरै प्रेम पलाइरहेछ नि किन हो त्यसलाई मैले कहाँ जोड्न खोजेको भने केही समयभित्रै काङ्ग्रेस फेरि सत्तामा फर्किन्छ तपाईँले केही दिन अगाडि बोल्नु भएको छ एमालेप्रतिको प्रेम पला छ तपाईँको नेता शेखर कोइरालाले त एमालेसँग संवादै भएको छ भनिदिनु भयो यो भित्र के मेरो पनि भएको छ मैले बगैदासँग नेकपा एमालेको अध्यक्षजीसँगै लामो संवाद गरेको छु यो बिचमा काङ्ग्रेस एमाले गठबन्धनका लागि होइन यसलाई यसरी हो म चाहिँ केही समयदेखि नै म निर्वाचनभन्दा अगाडिको गठबन्धन गर्नु हुँदैन भन्ने पक्षमा रहने नै भएँ स्वाभाविक रूपमा भयो निर्वाचन पछाडिको गठबन्धन जुन निर्वाचन पछाडि एउटा भत्क्यो बिग्रियो नयाँ बन्यो त्यो बनिसके पछाडि चाहिँ यो कमिटीमा हामीले जनतासँग गरेर आएको चुनाव समयलाई लिएर जानुपर्छ भन्ने कुरा रह्यो तर नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा थुप्रै संविधान लगायतका विषयहरूको बारेमा एउटा खालको अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने सोच कुराकानी राख्दै आएको खास गरिकन चाहिँ चुनाव अगाडि गठबन्धन नगर्ने कुरा चाहिँ काङ्ग्रेस र एमाले मिल्नुपर्छ एमालेलाई देखाएर हामीलाई तर्साउने हामीलाई देखाएर एमाले तर्साउने जुन चाहिँ बिचको धन्दा चल्यो नि पसल खोल्यो नि यसलाई बन्द गरिदिनुपर्छ भन्ने बारेमा एमालेको नेताहरूसँग लगातार संवाद गरि नै रहेको हो अहिले पनि त्यो संवाद छँदैछ सत्ता गठबन्धनको संवाद यस्तो छ सत्ता गठबन्धनको संवाद पनि कुनै निश्चित समयभित्र गएर त्यसको खालको वातावरण बन्दै गयो भने होला होइन तर म यसो ठान्दछु अहिले मेरो स्टेटमेन्टलाई गलत बुझिएछ कतिपय ठाउँहरूमा म अहिले तुरन्त काङ्ग्रेस सरकारमा जान्छ भन्ने मेरो आशय नै होइन म त जानु हुँदैन भन्छु कम्तीमा एक डेढ वर्ष काङ्ग्रेसले सरकारतिर फर्केर पनि हेर्नुहुन्न चलाउँदिनुहोस् उहाँहरूलाई खालि के भनेको बारम्बार उथलपुथल उथलपुथल भन्नुहुन्छ नि त यसो त्यसैले के हो भने त्यो त्यसो भन्नुभयो हामी अलिकति चलखेल गऱ्यो भने प्रधानमन्त्रीले हामीलाई देखाएर उहाँलाई दर्शन हुनुभयो कि फेरि 90-32 हल्लाइदिएको फेरि हामीलाई देखाएर नेकपा एमाले दर्शन हुनुभयो कि उता मिल्दिउँ भनेर त्यसैले मेरो भनाइ यो एक वर्ष चुप लागेर बसौँ 81 सालमा एकदम मेहनत गरौँ पार्टी बनाऊ पार्टी पुनर्निर्माण गरौँ होइन मैले त यो काङ्ग्रेसको पुनर्जागरणको साल भनिरहेको छु पुनर्जागरणको कार्यक्रमहरू लैजाउँ गरौँ यसरी बनाऊ र सत्ताको बारे यति मात्र भनेको यो यसरी यति यसको चाहिँ यो लुलो छ नि यो होइन यसले गति पनि लिँदैन होइन यो यसले लय पक्रदै पक्रदैन यसको बारेमा धेरै चिन्ता नगरौँ आफै जान्छ यो छट्टुहरू राजनीतिमा आए भन्नुभएको थियो नि छट्टुलाई मैले शब्दकोशमा पनि हेरेको थिएँ बाठो होइन तपाईँभन्दा बढी को हुनसक्छ म आफूलाई त्यो क्याटेगोरीमा राख्दिनँ अरू छट्टुहरू आए होइन त्यसरी पनि भएन अब मेरो बारेमा मैले भन्ने कुरा भएन अरूले भन्ने कुरा हो मलाई यस्तो लाग्छ म आफ्नो कन्भिक्सनले चल्ने मान्छे हुँ तपाईँलाई धेरै धन्यवाद हस् धन्यवाद Powered by घर खोजने भर नेपालहोम्स.com